यहाँ जुममा जो जोइन भएको साथीहरू मेरो आवाज सुन्नु भएको छ यहाँले कमेन्ट गर्नुहोस् न। मेरो आवाज सुन्नु भएको छ यहाँले? आवाज क्लियर छैन सर अहिले भन्नुहोस्। आवाज क्लियर आउँछ है? माइक लाउनु माइक। अब ठीक छ? साथीहरु कमेन्ट गर्नु त अब ठीक छ? अब क्लियर छ होला आवाज? ओके ल नमस्कार, म सन्तोष खड्का। यहाँहरुको आज यो हाम्रो सुरक्षा विशेष अभिमुखीकरण कक्षामा यहाँहरुलाई स्वागत छ। हामी यो 2079 को लागि चाहिँ अब हाम्रो खुल्ने नयाँ भ्याकेन्सीहरुमा चाहिँ के कसो हुन्छ, हाम्रो विभिन्न सुरक्षा क्षेत्रका के कक्षाहरू सञ्चालित हुन्छन् भन्ने कुरा यहाँलाई थोरै आज जानकारी दिन म यो अभिमुखीकरण कक्षामा यहाँहरु सामु उपस्थित भइसकेको छु। मेरो नाम सन्तोष खड्का, म कोलम्बिया एकाडेमीको सामान्य ज्ञान प्रशिक्षक है। ल यहाँहरु सबैलाई गुड इभिनिङ, नमस्कार भने सबैले एकचोटी मलाई फिर्ता गर्नुस् त, गुड इभिनिङ भन्नुस् त। के कतिजना साथीहरु हुनुहुन्छ हाम्रो पहिला कहीं चिनजान भेटघाट के भएको छ भने मलाई कमेन्ट गर्नुस् सर, त्यसपछि म आफ्ना कुराहरू केही राख्छु र यहाँहरुका जिज्ञासा पनि केही छन् यस विषयमा म यहाँहरुका केही जिज्ञासा पनि लिन्छु है। ल मिलनजीले भन्नुभएको छ गुड इभिनिङ भन्नुभएको छ, गुड इभिनिङ। डेनी बुढाथुकी गुड इभिनिङ है। म कोलपुरबाट भन्नुभएको छ, कहाँबाट को बोलिरहनु भएको छ, कसले कमेन्ट गरिरहनु भएको छ? सर तपाईको नेपालीमा जीके बुक चाहिए नत्र धर्ना दिने हो। अब आउँदैछ है तपाईहरुलाई। अब खुल्ने प्रहरी निरीक्षक, अब खुल्ने प्रहरी सहायक निरीक्षकको साथीहरुलाई मेरो पाठ्य पुस्तक तपाईले बिल्कुल पाउनुहुन्छ, त्यसपालि पाउनुहुन्छ। सबैको निजामती सेवाका जति पनि सेवाका हुन्छन् त्यो पाउनुहुन्छ यहाँहरुले। ल सो नासु खर्दालाई एकदमै आउँछ। देविका खनालजीले भन्नुभएको छ एकदमै, लगभग म अन्तिम चरणमा छु, त्यसलाई मूर्त रूप दिने प्रयासमा छु। अलिकति समय व्यवस्थापन गर्न सकेर अलिकति म यसमा अलिकति पछाडी गएको छु। मैले हजुरको क्लास सुनिरहेको हुन्छु, लिएको पनि छु सर हुनुहुन्छ। कमल पौडेलजी अब सुनेर हुँदैन, तपाईहरु पढ्ने, नाम निकाल्ने अनि त्यसपछि मात्रै अनि हामीले सुनेको थियो भेटिया थियो भन्न मिल्छ है त। ल अब म सुरुवात गर्छु है साथीहरु। आजको यो सेसनलाई म अगाडि बढाउँछु। अब विशेष गरी हाम्रो कोलम्बिया एकाडेमीमा चाहिँ हाम्रो सुरक्षा क्षेत्रको लागि कोलम्बिया एकाडेमी यहाँलाई अब मैले जानकारी गराइरहनु जरुरी पनि छैन। अब आज एउटा सामान्य ज्ञान प्रशिक्षकको हैसियतले सामान्य ज्ञानका धेर थोरै विषयहरुमा यहाँहरुको आज ममा भएका केही भनाइहरु अथवा यहाँहरुलाई जिज्ञासा लागेका केही भनाइहरु म राख्ने छु। पाठ्यक्रमको बारेमा थोरै यहाँलाई जानकारी गराउँछु। पढ्ने कसरी हो त्यो म भनेछु, तयारी कसरी गर्ने हो, सामान्य ज्ञानमा तयारी कसरी गर्ने यो मेरो केही कुराहरु राख्ने छु। त्यसपछि यहाँहरुका केही जिज्ञासा छन् भने त्यसलाई म अन्तिममा लिने छु है। ल अब हाम्रो कोलम्बिया एकाडेमीमा 2079 को लागि है 2079 को लागि चाहिँ विशेष गरी अब हाम्रो इन्स्पेक्टर, प्रहरी निरीक्षक अनि अर्को हाम्रो के त असिस्टेन्ट सब इन्स्पेक्टर असैको लागि यो दुईटैको लागि है। एउटा हाम्रो नेपाल पुलिसको लागि, अर्को हाम्रो के को लागि त भन्नुहुन्छ भने एपीएफ आर्म पुलिस फोर्सको लागि चाहिँ हाम्रा कक्षाहरू नयाँ अनलाइन तथा भौतिक कक्षाहरू सञ्चालन भइसकेका छन्, सुरुवात भइसकेका छन्। अब असैको साथीहरु त हाम्रो धेरै साथीहरु 2-3 सेक्सन भएर साथीहरु जोडेर पढ्न थालिसक्नु भएको छ। अब हाम्रो नेपाल प्रहरीको जाँच पनि अब यो जेठ महिनाको अन्तिममा जेठ 24 गते सकिँदैछ। जसले फर्म भर्नुभएको थियो यहाँलाई शुभकामना छ, राम्रोसँग जाँच दिनुस्। अब हाम्रो जुन कमान्डो कक्षाहरू यसमा हुँदैछन् त्यसमा पनि यहाँहरु जोडिन सक्नुहुन्छ। र जो नयाँ हुनुहुन्छ, जो भर्खरै ब्याचलर पास आउट गर्नु भएको छ, ब्याचलर पास आउट भएर बस्नु भएको छ अथवा रिजल्टको लागि चाहिँ प्रतीक्षामा हुनुहुन्छ, उहाँहरुको लागि पनि एउटा यो सुनौलो अवसर हुन सक्छ। हामीसँग जोडिएर यहाँहरुको तयारीलाई थप तीव्र बनाउनलाई चाहिँ हामी पक्कै पनि यहाँलाई मद्दत गर्नेछौँ है। यसको लागि भयो। त्यसपछि अर्को हाम्रो एनआईडी है। एनआईडी को लागि पनि अब हाम्रो अफिसरको लागि पनि सुरुवात भएको छ र अर्को अफिसर र अर्को एनआईडी असिस्टेन्टको लागि पनि हाम्रा कक्षाहरू अगाडि बढिसकेका छन्। त्यसैगरी हाम्रो यतापटि नेपाली सेना तिरको हाम्रो के त क्याडेट अफिसर
यसको लागि पनि सुरक्षा क्षेत्रका जति पनि कक्षाहरू छन्, नेपाल पुलिस, एपीएफ, एनआईडी का र नेपाली सेनाका जति पनि यी अफिसरका लेभल, सहायक अफिसरका लेभलका मात्र होइन, हाम्रा जवानका कक्षाहरू पनि सबै तहका कक्षाहरू निरन्तर रूपमा कोलम्बिया एकाडेमीमा सञ्चालन भइरहेका छन्। त्यो दुईटै रूपमा, भौतिक रूपमा, अनलाइन रूपमा है, अनलाइन कक्षाको रूपमा हामीले लिइसकेका छौँ। के आइरहेछ तपाईँहरूको कमेन्ट है? मैले तपाईँको क्लास लिएको छु सर, तर बुक चाहियो नेपालीमा। बुक आउँछ है। रोकिन्छ त सर, बिचमा भन्नुभएको छ। मेरो आवाज रोकिरहेको छ साथीहरू? सर आज एपीएफ असही, पुलिस असहीको बारेमा राम्रोसँग बुझाइदिनु है, कुन पढेपछि दुबईमा काम दिन्छ भनेर। ल ठिक छ, यसमा म तपाईँलाई यो कुराहरूमा आज म तपाईँलाई क्लियर कट गरिदिन्छु है यसमा। ल कति गएको छ सर कोर्स असहीको भन्नुभएको छ। हाम्रो कोलम्बिया एकाडेमीमा कोर्स कति गयो भन्ने कुरा कहिले पनि हुँदैन। तपाईँको एउटा साइकलको एउटा चक्काको उदाहरण दिन्छु म तपाईँलाई। यो गोलो छ नि, यहाँबाट सुरुवात भयो भने यहीँ अन्त्य हुन्छ, यहाँबाट सुरुवात भयो भने घुमेर यहीँ आएर अन्त्य हुन्छ, यहाँबाट सुरुवात भयो भने घुमेर यहीँ आएर अन्त्य हुन्छ। यो कहिले पनि हुँदैन। हाम्रो प्रत्येक सोमबार र शुक्रबार हरेक हप्ता 2 दिन के हुन्छ, नयाँ कक्षाहरू सञ्चालन भइरहेछन्। हरेक क्षेत्रको, असहीको, इन्सपेक्टरको, यतापट्टि क्याडेटको, यतापट्टि एनआइडीको हरेक कक्षाहरू फरक फरक। अब सुरुवाती चरणमा तपाईँहरूका केही भर्ना प्रक्रियामा केही थोरै साथीहरू हुँदाखेरि एकै ठाउँमा भए पनि हरेक हाम्रा छुट्टै छुट्टै सेक्टरका क्लासहरू छुट्टै छुट्टै प्रशिक्षकद्वारा अध्यापन गराइन्छ यहाँ है। यहाँ एउटै क्लासहरू हुँदैनन् र यहाँ कोलम्बियामा नयाँ पुरानो भने कहिले पनि केही पनि हुँदैन। यहाँ सधैँभरि नयाँ दिन हो। जुन दिन तपाईँले सुरुवात गर्नुहुन्छ त्यही नयाँ दिन। तपाईँले अब यहाँ नयाँ ग्रुप सुरुवात हुन्छ भनेर अर्को शुक्रबार कुर्नुभयो भने त्यतिखेर अर्को एउटा नयाँ ग्रुप आइसकेको हुन्छ। र तपाईँले जहाँबाट शुक्रबार सुरुवात हुनुहुन्छ नि, त्यो नयाँ दिन तपाईँको त्यहाँबाट सुरुवात भयो र तपाईँ घुमेर त्यही शुक्रबारमा आएर तपाईँको अन्त्य हुन्छ। र सामान्यतया हाम्रो यहाँ अनलाइन कक्षामा विशेषता के छ भन्दाखेरि तपाईँले आजै एडमिसन गर्नु भने तपाईँले तपाईँको जाँच नहुन्जेलसम्म वर्षभरि हरेक टपिकहरू, सेवा, संविधान, नेपाली, अङ्ग्रेजी, जीके, आइक्यू हरेकचोटि तपाईँले एउटा प्रशिक्षकद्वारा मात्र होइन, धेरै प्रशिक्षकहरूद्वारा तपाईँको के हो त नियमित कक्षाहरू रिपिट हुन्छन् है। यहाँ कुनै पनि कक्षाहरू चाहिँ हामीसँग एउटा दुईटा सेक्सन भएर ल यहाँ आज भर्न तपाईँ यो कोर्स छुट्ने हो कि भन्ने जुन एउटा विद्यार्थीहरूमा एउटा मानसिकता हुन्छ अथवा गलत सोचाइ हुन्छ, त्यो यहाँ हुँदैन। तपाईँहरूको जे एउटा टपिक मात्रै बाँकी छ भने त्यही टपिकमा तपाईँको छुट्टै क्लास पनि तपाईँलाई गरेर तपाईँको कोर्स सकाइन्छ। कोर्स मात्रै सकाइन्छ, तपाईँलाई अब्बल तरिकाले सिकाइन्छ, ताकि तपाईँले प्रतिस्पर्धामा गएर चाहिँ अरू प्रतिस्पर्धीहरूलाई पछाडि पारेर अगाडि आउन सक्नुहोस्। अब सन्तोष खड्का यहाँले अब धेरै साथीहरू सायद जो आज अनलाइनमा जोडिनु भएको छ अथवा जुममा हेरिरहनु भएको छ अथवा युट्युबमा हेरिरहनु भएको छ, उहाँले पक्कै पनि चिन्नु भएको छ मैले कसरी पढाउँछु, यहाँलाई मैले कसरी अध्यापन गराउँछु, यहाँलाई मैले कसरी यहाँहरूको विषयवस्तुमा गहिरामा पुगेर यहाँहरूलाई जुन सिकाइ छ त्यसलाई थप मजबुत बनाउँछु, यो यहाँलाई मैले भनिराख्नु जरुरी छैन। त्यस कारणले यो कुराहरू तपाईँ आफै सचेत हुनुहुन्छ, तपाईँलाई जानकारी छ हाम्रो कोलम्बिया एकाडेमीको बारेमा। तपाईँहरू निर्वाध रूपमा चाहिँ यी जुनसुकै कोर्सहरूको लागि अब हाम्रो जुन नयाँ भ्याकेन्सी आउँदैछ विभिन्न समयमा, त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ अहिले आएर जोडिएर हामीसँग पढ्न थाल्नुभयो भने तपाईँको वर्षैभरि क्लासहरू रन हुन्छन्। तपाईँहरूका 1 महिना 2 महिना मात्रै होइन, हाम्रो 1 वर्षसम्म तपाईँलाई निरन्तर रूपमा फरक फरक प्रशिक्षकद्वारा यी क्लासहरू चाहिँ सञ्चालन गरिन्छ। र सामान्य ज्ञानको अधिकांश खण्डहरू चाहिँ मैले हेर्छु है। म विगत अब लगभग भनौँ न 10 वर्ष भइसक्यो म कोलम्बिया एकाडेमीमा सुरक्षा क्षेत्रमा चाहिँ तपाईँहरूमा आज सधैँभरि आएर उपस्थित भएर यसरी कराइरहेको छु, अझै पनि कराइरहेको छु। र तपाईँहरू जस्ता धेरै साथीहरूको मैले सफलता पनि देखिसकेको छु, असफलता पनि देखिसकेको छु। र असफलताका कारण हुन्छन्, ती कारण के हुन् त्यो पनि म यहाँहरूलाई पहिल्याउनलाई मैले बारम्बार यहाँहरूलाई मैले झकझकाउने प्रयास गरेको छु है। ल म तपाईँलाई जिकेको खाल्टो भन्छु सर भन्नुहुन्छ। अब खाल्टो नै त नभन्नुहोस्, त्यो जिके गहिराइमा गएर पढाउने भएर म तपाईँलाई जिकेको खाल्टो भन्छु नि। अब यस्तो हो क्या, आज विशेष गरी हामी सामान्य ज्ञानकै कुरा गर्छौँ। अब सामान्य ज्ञान यो नामले मात्र सामान्य हो। तपाईँहरू प्रश्न प्रणाली हेर्नुहोस् त, सामान्य ज्ञानको कुनै लिमिटेसन छ त? छैन नि त। यो नाम मात्रै सामान्य हो, तर यसको प्रकृति पुरै असामान्य छ। सो त्यस कारणले म सधैँभरि यहाँलाई मैले के भन्ने गरेको छु भन्दाखेरि चाहिँ आफूसँग भएको हतियार मजबुत बनाउनु पर्छ। त्यो भनेको यही हो। त्यो हतियार मजबुत बनाउनलाई चाहिँ हामीसँग एउटा 303 राइफल छ, अर्को हामी मेसिन गन छ। त्यो दिमागलाई मेसिन गन बनाउने कि हामीले 303 राइफल बनाउने अथवा पिस्तल बनाउने, भरुवा बन्दुक बनाउने हो कि छिटो पड्किने बन्दुक बनाउने हो, त्यो हामीले आफैमा हातमा छ। तपाईँ एउटा पोखरीमा गएबाट एउटा माछा आफूले चाहे जस्तो माछा निकाल्न सक्नुहुन्छ हेरी। तर तपाईँले त्यो बजारमा गएर एउटा कुनै पसलमा राखेको माछाहरू छान्यो भने के हुन्छ, तपाईँसँग त्यही भएको 10-12वटा माछा मात्रै हुनेछ। तपाईँसँग छनौटको अवसर के हुन्छ, कम हुन्छ। तर पोखरीमा गएर माछा मार्नु भने
कुन साइजका चाहिने, सानो चाहिने कि ठुला चाहिने कि भुरा चाहिने कि रातो माछा चाहिने कि असला माछा चाहिने कि जुङ्गे माछा चाहिने कि हरेक तपाईँले छानी निकाल्न सक्नुहुन्छ। के भनेको त तपाईँ आफै पोखरीमा छिरेर जानुभयो भने त्यसका विषयवस्तु वरिपरि तपाईँलाई जे छ अन्तर कुन्तर सबै तपाईँलाई जानकारी हुन्छ। भोलि आखिरीमा परीक्षामा प्रश्न भने त्यही भित्रबाट हो नि त, हो नि त। त्यस कारणले मलाई खाल्डो जुन भन्नुभयो त्यही भएर म खाल्डो यो अर्थमा खाल्डो है, यसरी है त। ल पोखरीको माझी तपाईँ सर भन्नुभएको छ। पोखरीमा माझी हुन्छ? जीके बिगिनर्सले कसरी पढ्न सुरु गर्ने? ल अब म सुरुवात गर्छु है। अब म विषयवस्तुतर्फ थोरै म यहाँलाई दोहोऱ्याउन चाहन्छु। र एउटा कुरा के भन्दाखेरि हामीले कोलम्बियामा यी कुराहरूको विज्ञापन गरिन जरुरी त होइन, तर आज मलाई सामान्य ज्ञानको बारेमा केही बोलिदिनु भन्नुभएको थियो यहाँ सरले। त्यस कारणले गर्दाखेरि चाहिँ यी विषयवस्तुमा तपाईँको सामान्य ज्ञान खण्ड विशेष गरी सन्तोष खड्कासँग पढ्ने चाहने साथीहरूले चाहिँ मलाई फिजिकल क्लासमा चाहिँ अथवा अनलाइन क्लासमा चाहिँ कहाँ भेट्नुहुन्छ भन्दाखेरि चाहिँ कोलम्बिया एकाडेमीमा भेट्नुहुन्छ। र जीकेको बारेमा आज थोरै यहाँहरूको सुरुवातमा कसरी पढ्ने तरिका के हुन्, हामीले कुनमा कतिवटा कुरा पढ्नुपर्ने, यी सबै कुराहरूको आज जानकारी म तपाईँहरूलाई यो सेसनमा चाहिँ उपलब्ध गराउनेछु है। विशेष गरी अब हाम्रो धेरै ठुलो भोल्युम भनेको सधैँभरि केमा हुन्छ भन्छ भने नेपाल पुलिसमा हुन्छ है। अब हाम्रो नेपालमा सुरक्षा सङ्गठनमा 4वटा क्षेत्रमा हाम्रो भ्याकेन्सी खुल्ने हो। नेपाल पुलिस, अर्को हाम्रो केमा हो त आर्म पुलिस फोर्स एपीएफ, त्यसपछि अर्को हाम्रो नेशनल इन्भेस्टिगेसन डिपार्टमेन्ट एनआइडी, र अर्को हाम्रो सेकेन्ड लेफ्टिनेन्ट, हामी त्यसलाई के भन्छ क्याडेट अफिसर है। सो यो 4वटा सुरक्षा संयन्त्रका क्लासहरू कोलम्बियामा 12 महिना 12 काल सञ्चालन भइरहन्छ। त्यस कारणले तपाईँले नयाँ क्लास कहिले सुरुवात हुन्छ भन्ने कुरा प्रश्न नगर्नुहोस्, भोलि आउनुहोस्, भर्ना आउनुहोस्, पढ्न सुरु गरिहाल्नुहोस्। यहाँ सधैँभरि तपाईँ जुन दिन आउँछ तपाईँ त्यही दिन नयाँ हो, र जुन दिन जानुहुन्छ तपाईँले सबै कुरा पढेर जानुहुन्छ, कुनै पनि छुट्दैनन् है। र यसमा विशेष गरी आजको यो सेसनमा चाहिँ म यहाँहरूलाई विशेष गरी म सामान्य ज्ञान प्रशिक्षक सन्तोष खड्का यहाँहरूलाई म आजको यो सेसनमा चाहिँ विशेष गरी सामान्य ज्ञानको विषयवस्तुमा चाहिँ अलिकति कसरी पढ्ने भन्ने कुरामा र हाम्रो सिलेबसको बारेमा आज म यहाँहरूलाई जानकारी गराउँदैछु है। ल सबैभन्दा पहिला अब हाम्रो सामान्य ज्ञान खण्डमा हाम्रो नेपाल पुलिस छ। यसमा हाम्रा सामान्य ज्ञानका प्रश्नहरू कतिवटा हुन्छन् त 25वटा हुन्छन्। 25 × 2 कति हुन्छ त 50 नम्बरको हुन्छ। नेपाल पुलिसलाई पनि त्यही हो, के अरे पुलिसको निरीक्षक र प्रहरी निरीक्षकलाई पनि त्यही, इन्सपेक्टरलाई पनि त्यही हो। अर्को हाम्रो के हो त सहायक निरीक्षकलाई पनि खण्डमा के हो त 50 वटै हुन्। र अर्को एउटा कुरा म यहाँलाई के जानकारी गराउँ भन्दाखेरि चाहिँ जति पनि हाम्रा सुरक्षा क्षेत्रका यी विषयवस्तु छन्, यहाँ हाम्रो फरक के मात्रै हो त भन्दाखेरि चाहिँ अङ्कभार मात्रै फरक हुने, अङ्कभार मात्रै फरक हुने हो। अर्थात् कुन टपिकबाट कतिवटा प्रश्न भन्ने मात्रै फरक हो। तर यहाँ के हो त भन्दाखेरि चाहिँ नि फेरि पढ्नु पर्ने चाहिँ सबै के हो त हामीले सबैमा एउटै हो। जस्तै क्याडेटमा हामीले के भन्छ नेपालको भूगोल भनेर हामीले 20 नम्बरको पढ्छौँ। अब एनआइडीमा हामीले नेपालको भूगोल भनेर 4 नम्बरको पढ्छौँ। अब आर्म पुलिस फोर्समा हामीले नेपालको भूगोल भनेर 4 नम्बरको क्वेसन 6 नम्बर पढ्छौँ यसमा, र यसमा हामीले कति नम्बर पढ्छौँ त 4 नम्बर पढ्छौँ। त्यस कारणले पढ्नुपर्ने विषयवस्तु सबै त्यही हो, तर के हो त भन्दाखेरि चाहिँ अङ्कभार मात्रै फरक हुन्छ। त्यस कारणले मैले चाहिँ क्याडेट अफिसर पढ्दाखेरि यतालाई पुग्छ पुग्दैन, यो पढ्दाखेरि यतालाई पुग्छ पुग्दैन, यो पढ्दाखेरि यतालाई पुग्छ पुग्दैन, यस्तो तपाईँले के पनि भ्रम नपरोस्। सामान्य ज्ञानमा 19-20, अलिकति हाम्रो एपीएफमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जीकेमा पनि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सेवा सम्बन्धीका विषयवस्तुहरूलाई समावेश गरिएको हुन्छ। जस कारणले गर्दाखेरि के हुन्छ तपाईँलाई चाहिँ प्रथम पत्रमा पास गर्न अलिकति सहज हुन्छ। किन भन्दाखेरि तपाईँको सेवा भनेको चाहिँ भोलि तपाईँको कार्यक्षेत्रमा प्रवेश गरेपछि तपाईँलाई बिदा कहिले स्वीकृत गर्ने, बिदा कति प्राप्त हुने, बढुवाको लागि कम्तीमा कति वर्ष काम गरेको हुनुपर्ने, कार्य सम्बन्धन मूल्याङ्कन बापत कति अङ्क प्राप्त हुने, दुर्गममा काम गरे बापत कति प्राप्त हुने अङ्कहरू, यी सबै कुराहरू चाहिँ के हुन्छ त लिमिट हुन्छ क्या, सीमित हुन्छ। त्यस कारणले त्यहाँबाट प्रश्न, त्यहाँभन्दा बाहिरबाट प्रश्न आउन सक्ने सम्भावना कम हुन्छ। तर नेपालको भूगोलबाट यो अथाह कुरा हो, हामीले बढीभन्दा बढी विषयवस्तु पढ्दा पनि कहिलेकाहीँ प्रश्नहरू पर्दैनन्। त्यस कारणले अलिकति प्रतिस्पर्धाको तह चाहिँ बढी कहाँ हुन्छ भन्दाखेरि चाहिँ यो क्षेत्रमा हुन्छ। र सबभन्दा पास गर्न तपाईँको सजिलो के हुन्छ भन्दाखेरि क्याडेट अफिसर हुन्छ। किन भन्दाखेरि यहाँ हाम्रो सामान्य ज्ञानमा कतिवटा प्रश्न हुन्छ त 100 × 1 कति हुन्छ त 100वटा हुन्छ। र यहाँ हाम्रा सबै क्वेसनहरू के हुन्छन् त भन्दाखेरि चाहिँ लेभल 1 क्वेसन मात्रै हुन्छन्।
लेभल 1 भनेको के हो त साथीहरु भन्दाखेरि चाहिँ प्रश्नको प्रणालीहरु तीनटा हुन्छन्, लेभल 1, लेभल 2 र लेभल 3 प्रश्न भन्ने हुन्छ। जस्तै कसैले तपाईको नाम के हो भन्दाखेरि चारवटा अप्सन दिन्छ, त्यसलाई हामीले के भन्छ त लेभल 1 क्वेशन भन्छ। तर त्यही लेभल 1 क्वेशन फेरि के हुन सक्छ त लेभल 2 क्वेशन हुन सक्छ। कसरी हुन सक्छ भन्नुहुन्छ भने मेरो नाम सन्तोष खड्का हो, मेरो घर यहाँ हो, मेरो बुवाको नाम यहाँ हो, अथवा मेरो नाम सन्तोष खड्का भने त्यो हो कि हैन भने त हामीले लेभल 1 मा पढिसक्यौं। तर मेरो घर यहाँ हो, मेरो पिताको नाम यो हो, कुन ठीक कुन बेठिक, त्यसलाई हामीले के भन्छ त लेभल 2 क्वेशन। अर्थात् यदि कुनै पनि प्रश्नले ठीक कि बेठिक भनेर क्वेशन सोध्छ भने दुईटा अप्सन दिएर त्यो लेभल 2 क्वेशन हो। र त्यसपछि अर्को लेभल 2 क्वेशनलाई हामीले केलाई भन्छौं त जोडा मिलाऊ भनेर जाँचमा क्वेशन सोध्छ भने यो पनि के हो त लेभल 2 क्वेशन हो। त्यसपछि अर्को क्वेशन के भन्छ भन्दाखेरि चाहिँ क्रम मिलाऊ भनेर सोध्छ भने यो क्वेशन पनि के हो त लेभल 2 क्वेशन हो। जस्तै ठीक बेठिक त मैले भनिसकेँ नि त, स्वर्णयुग भनेर नेपालमा लिच्छवी काललाई चिनिन्छ। त्यसपछि नेपालमा अध्याय मध्ये 22 राज्यमा यो चाहिँ पर्दैन, कुन ठीक कुन बेठिक, यो लेभल 2 क्वेशन हो। जम्मा दुईटा अप्सन हुन्छ, जोडा मिलाउमा विविधताको महादेश, विषमताको महादेश, विचित्रताको महादेश, मरुभूमि नभएको महादेश, चारवटा यतापट्टि यतापट्टि महादेशको नामहरु एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, सही जोडा मिलाउनुहोस्, लेभल 2 क्वेशन हो। अथवा भोलि हामीलाई चारवटा महादेश दिएर क्षेत्रफलको आधारमा तेस्रो ठूलो महादेश कुन चाहिँ हो, यो क्वेशन हुन सक्छ। अथवा चारवटा अप्सनमा चारवटा महादेशको नाम दिएर क्षेत्रफलको आधारमा जनसंख्या आधारमा सही क्रम कुन छ, यी क्वेशनहरु चाहिँ के भन्छ लेभल 2 क्वेशन। र लेभल 3 क्वेशन भनेको के हो त भन्दाखेरि हाम्रो त्यहाँ चाहिँ ठीक बेठिक हुँदा पनि त्यहाँ कम्तीमा तीनटा अप्सन हुन्छ, ए बी सी, ए र सी ठीक, बी बेठिक, ए र बी ठीक, सी बेठिक, अथवा ए र बी बेठिक, सी मात्रै ठीक, सबै ठीक सबै बेठिक। यो चाहिँ पढ्दा पढ्दै हाम्रो के हो त समय हुर्काइदिने, समयलाई बितेको पत्तै नपाइदिने, क्वेशन पढ्दा पढ्दै 4-5 मिनेट लाग्ने, यही क्वेशनहरु चाहिँ के हुन्छ लेभल 3 क्वेशन हो। र हाम्रो सुरक्षा क्षेत्रमा प्राय जस्तो प्रश्नहरु लेभल 3 मा पुगेका देखिँदैन। कहिलेकाहीँ एउटा दुईटा तीनटासम्म प्रश्नहरु लेभल 3 पनि आउन सक्छन्। हामीलाई सबैभन्दा बढी क्वेशन आउने भनेको लेभल 1 र त्यसपछि क्वेशन के हो त लेभल 2। सो त्यसकारणले यो के हो त भन्नुहुन्छ भने हाम्रो पढाइको दायरालाई हामीले के गर्नुपर्छ त अलिकति फराकिलो बनाउनुपर्छ। लेभल 1 क्वेशनले त सिधै हामीलाई सिधै प्रश्न र सिधै उत्तर हामीले पुग्न सक्छ, तर लेभल 2 क्वेशन त्यसको बारेमा सोध्दाखेरि के हुन्छ त हामीले एन्सर गर्न सक्ने हैसियत राख्न सक्दैनौं, किनभने कहिलेकाहीँ एउटा ठीक थाहा छ तर अर्को ठीक हो कि हैन थाहा हुँदैन। सो त्यसलाई हामीले के चाहिन्छ विषयवस्तुको गहिराइमा पुगेर हामीले के गर्नुपर्छ अध्ययन गर्नुपर्छ। सो यसको प्याटर्न भनेको लेभल 1, लेभल 2, लेभल 3 के भयो है। ल तपाईहरुको कमेन्ट पनि मैले एकचोटी यहाँ हेरे, केही आएको छ बीचमा। ल बिगिनरहरुलाई यो त मैले पढिसकेको है। ल नेपाल पुलिस असै कहिले खुल्ने, अब यो खुल्ने यो सबै तपाईले म्यानेजमेन्टको पार्टहरु यहाँ भनिहाल्नुहुन्छ। ओप्पो यति सन्तोष खड्काले जे भन्छ त्यही आउँछ, यस कुरामा चाहिँ म पूर्ण विश्वास छु। अब त्यस्तो त भन्न मिल्दैन ओप्पोजी, हेर्नुस् है अनुसन्धान सहायक सूचकको क्लास छ कि नै भन्नुभएको छ, किन नआउने, मैले झन् अहिले भर्खर त्यत्रो भने हो नि त है। अब मैले जे भने त्यही आउने भन्ने कुरा त हुँदैन। हेर्नुस् यो तपाईहरुको विश्वास हो र यही विश्वास नै तपाईहरुको जाँचको लागि चाहिँ तपाईहरुको कन्फिडेन्स बिल्डअप गर्ने एउटा हतियार हो। तपाईले एउटा विषयवस्तुमा जहिले मैले बढी भन्दा बढी कुराहरु त्यो कुरा तपाईले दिमागमा लिएर जानुभयो, भिजुअल त्यसलाई एउटा इमेजिन गरेर जानु भएको छ, एउटा चलचित्र बनाएर जानु भएको छ दिमागमा, र जाँचमा त्यही भित्रबाट कुरा आउँछ भन्ने कुरा तपाईको कन्फिडेन्स बिल्डअप हुन्छ। यही नै जिकेको सिद्धान्त हो, सिकाउने नै यति कुरा हो। तर जिकेको त हामीले क्वेशन कहाँबाट आउँछ हामीले कसरी थाहा हुन्न नि। तर हामीले किन बढी भन्दा बढी पढेका प्रश्न आउँछन् भन्दाखेरि हामी त्यो तहसम्म पुग्छौं कि जहाँ तहसम्म क्वेशन बन्न सक्छ। क्वेशन हाम्रो तयारी त्यहाँसम्म हुनुपर्छ जहाँसम्म लोकसेवा आयोगमा क्वेशन बनाउने मान्छेको दिमाग पुग्न सक्छ, अनि मात्र हाम्रो के हो त सफलताको सम्भावना अलिकति बढेर जान सक्छ। यही कुरा मैले तपाईलाई भने हो नि त है। ल यति कुरा मैले यसमा गर्न चाहे। ल अनुसन्धान सहायकको क्लास, अनुसन्धान सहायक सूचकको क्लास, अब सूचक खुल्ने बेला भइसकिहाल्यो। त्यसकारण तपाईहरु अविलम्ब ढिलो नगरिकन आएर आज आफ्नो नाम दर्ता गरेर म्यानेजमेन्टसँग सल्लाह गरेर तपाईले यो क्लासलाई चाहिँ जोइन गरेर आफ्नो तयारीलाई अगाडि बढाउनलाई म यहाँलाई आग्रह गर्छु है। ल अब यसमा हाम्रो सिलेबसमा मुख्य गरी के हुन्छन् त है। सामान्य ज्ञानमा हामीले विशेष गरी पढ्नुपर्ने विषयवस्तु के हुन्छ मैले यहाँलाई जानकारी गराइसकेँ। हाम्रो एपीएफ को असैमा निरीक्षकमा चाहिँ हाम्रो सेवा सम्बन्धी विषयवस्तुहरु पनि हुन्छन्, केही मात्रामा त्यहाँ हुन्छ, जसको कारणले गर्दा चाहिँ अलिकति हामीलाई अरु भन्दा सहज हुन सक्छ। तर अरु विषयवस्तुमा नै यस्ता कुनै टपिक हुन्छन् जसमा चाहिँ हाम्रो लिमिटेसन हुन्छ। जस्तै
म यहाँलाई असैको नेपाल पुलिसको असैको के भनेको छ संविधानमा भाग 1, 2, 3 र सबै अनुसूची भनेको छ। तपाईँ म के दावा गर्न सक्छु भने नि यदि जाँचमा क्वेसन त्यही भित्र छ नि हामी जे पढ्छौँ त्यही कुराबाट क्वेसन आउँछ। किन संविधान भने त लिमिटेसन हो। जब भाग 1 मा हाम्रो धारा 1 देखि 9 सम्म होइन र, भाग 2 मा हाम्रो नागरिकता होइन र, भाग 3 मौलिक हकको कर्तव्य हो र अनुसूची भनेको हाम्रो भाग 5 को व्याख्या हो, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको व्याख्या हो। त्यहीँबाट क्वेसन आउनु त भने यसपालि एपीएफमा त्यही आएको छ। धारा 232 मा नेपालमा सङ्घ प्रदेश स्थान तहको सिद्धान्त अथवा उनीहरूको सम्बन्ध केमा टिकेको छ भनेर त्यही 3टा कुरा सोधेको। सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त यही कुरा हो। गुठी व्यवस्थापन कसको अधिकार सूचीभित्र, क्यारेटमा यसपालि बौद्धिक सम्पत्ति कसको अधिकार सूचीभित्र, यहाँबाट क्वेसन बाहिर जाँदैन। किनभने संविधान भनेको एउटा सीमित विषयवस्तु हो। त्यसै गरी अर्को हाम्रो ऐतिहासिक युद्ध तथा सम्झौताहरू भन्ने टपिक छ, नयाँ टपिक थपिएको छ। मैले जति पढाउँछु क्वेसन त्यति भित्रबाट आउँछ, डाउटै छैन। किन युद्ध भनेको नेपालले हामीले जम्मा 3 ता लडेको होइन त। एउटा तिब्बतसँग लडेका छौँ, एउटा चीनसँग लडेका छौँ, एउटा अङ्ग्रेजसँग लडेका छौँ, त्यति नै हो नि त युद्ध भनेको। अथवा युद्धको बारेमा हामीले अन्तर कुन्तर त्यसको सुरुवात कसरी भयो, जति पनि युद्ध भनेको कारण चाहिन्छ। त्यो कारण के हो, त्यो बिचका घटनाक्रम के भयो, त्यसलाई मजाले पढेर र त्यसको परिणाम सन्धिको बारेमा मजाले पढ्यो भने त सिद्धि गर्ने प्रश्न कहाँबाट आउँछ। तर विश्वको भूगोल भन्ने नामैले छ विश्वको भूगोल, कहाँबाट प्रश्न आउँछ थाहा हुँदैन। तर के हो त भन्दाखेरि विश्वको भूगोलमा क्वेसन के पाइन्छ त, चोरेका प्रश्न पाइन्छ। जस्तै हाम्रो नेपाल प्रहरीको निरीक्षकमा 73 सालमा सोधेको क्वेसन के हो त, अमेजन नदी देहायमध्ये कुन चाहिँ देशबाट बहेको छैन। यो क्वेसन त चोरेको क्वेसन हो। हाम्रो सेक्सन अफिसरमा हर्न्स अफ अफ्रिकामा नपर्ने देश कुन हो भनेको छ, यो पनि चोरेको क्वेसन हो। फेरि यसपालि प्रदेश नम्बर 1 मा हर्न्स अफ अफ्रिकामा देहायमध्ये कुन चाहिँ देश पर्दैन, यो पनि चोरेको क्वेसन हो। अनि भूमध्य रेखामा पर्ने एसियाली देशहरू के हुन्, यो पनि चोरेका क्वेसन हुन्। त्यो भने के हो त, विश्वको भूगोल भनेको अथाह कुरा हो। हामीले किताबमा पढेका 4वटा 5वटा पोइन्टबाट प्रश्न आउँछ भन्नु त्यो भ्रम हो। आयो भने हाम्रो गुड लक भयो र किताबमा भएको कुरा सबैले मिलाउँछन्, त्यो भनेको जिरो हुनु हो। तर किताबमा नभएका एक्स्ट्रा कुराहरू हामीले आफ्नो सिकाइको दायरालाई कहाँसम्म पुर्याउँछौँ, त्यो कुराले सबैभन्दा महत्त्वपूर्ण स्थान राख्छ। त्यसकारणले विश्वको भूगोल, यो ब्रह्माण्ड, नेपालको भूगोल, कम्तीमा नेपालको भूगोलमा त एउटा हामीले हाम्रै क्षेत्रभित्र कुरा त्यसलाई हामीले अधिकतम फैलिन सक्छौँ। तर भूगोलको कुरा कहाँसम्म जाने, लिमिटेसन हुँदैन। त्यसकारणले हामीले चाहिँ के हो त, आफ्नो सिकाइको दायरालाई चाहिँ एकदमै गहिराईसम्म पुर्याउने हो, जहाँसम्म पुर्याउने। र यस सम्बन्धमा अब हाम्रो सिकाइका तरिकाहरू के छन्, कसरी पढ्ने हो, थोरै कुराहरू म यहाँलाई जानकारी गराउन जाँदैछु है त। ल 7 न्यू मेसेज भइसक्यो। अब यस्तो हुनुहुन्छ, हाम्रो कौशलजीले सोध्नु भएको छ अनुसन्धान सहायक र नेपाल प्रहरीको असैको सिलेबस छ। अब म विशेष गरी सामान्य ज्ञानको प्रशिक्षक हो, हेर्नुहोस् है कौशलजी, अनुसन्धान सहायकमा हाम्रो सामान्य ज्ञान छ, तर त्यहाँ के गर्नुपर्छ भने सब्जेक्टिभ लेख्नुपर्छ त्यसमा है। जस्तै नेपालको भौगोलिक विविधता बारे लेख्नुहोस् भनिदिन्छ, नेपालका हावापानीको बारेमा लेख्नुहोस् भनिदिन्छ। तर यतापट्टि हाम्रो नेपाल पुलिसको असैमा चाहिँ के हुन्छ, नेपालमा हावापानी कति प्रकारका पाइन्छन्, 3, 4, 5, 6। यहाँ अब्जेक्टिभ हुन्छ, त्यहाँ के हुन्छ त सब्जेक्टिभ हुन्छ है। मलाई विशेष गरी सामान्य ज्ञानसँग मात्रै जोड्नु होला। सिलेबस उही हो, तर सिलेबस के छ त 19-20 मा त तलमाथि हुन्छ। तर बेसिक डिफरेन्स के छ त, अनुसन्धानमा हामीले लेख्नुपर्छ 5 नम्बरको क्वेसन भने यतापट्टि 2 नम्बरको प्रश्न हामीले अब्जेक्टिभ हाल्नुपर्छ। यति मूलभूत फरक होइन भने त पढ्न त नेपाल पुलिसको असैले पनि त पढ्नुपर्छ, नेपालको भूगोल जानु परेन र। तर त्यो कुरा चाहिँ तपाईँले लेखनमा उतार्नुपर्छ उता, यता चाहिँ हामीले के हो त गोलो हान्ने, त्यति फरक रहेछ है। यहाँ कौशलजीलाई मैले यही भन्न चाहेँ। ल असै पढ्ने साथीहरू एड गर न मलाई है। मलाई अरू चाहिँ त्यस्तै हो, तपाईँसँग गफ गरेर बस्यो सर, तर त्यो नेपालको इतिहासको गहिराईको प्रश्न रहेछ, तपाईँ पत्तै नपाई नेपाली इतिहासको गरेको प्रश्न चाहिँ पत्तै नपाई जिके घोकाउने गुरु हुनुको मैले पढेको छु तपाईँसँग सर। तपाईँले के लेख्नु भएको मैले बुझिनँ है। त्यो जिके इतिहास भने घोक्ने कुरा हो र देविकाजी, अनि घोक्नु भयो नि त्यही भएर बर्बाद भयो नि त। जस्तै मैले तपाईँलाई के भन्छु, इतिहास पढ्दा के हो त, एकीकरण अभियान यो त मुभी हो। दिमागमा हामीले युद्धको परिकल्पना गरेर त्यतिखेर जाँदाखेरि। तर जस्तै तपाईँले अब आरआर फिल्म हेर्नुभयो होला, केजिएफ पनि हेर्नुभयो होला, सर र तपाईँ जानुभयो, त्यो कथामा कसरी बग्नुभयो। इतिहास एकीकरण अभियान यही हो। तर हामी किन बिग्रियौँ,
पृथ्वीनारायण शाहले कहिले कान्तिपुर जिते कसरी कथा बनाउनुस् न। आफ्नो दिमागमा त्यो कान्तिपुर राज्यलाई आफ्नो अगाडि एउटा कुनै भूभाग परिकल्पना गर्नुहोस् न। जस्तै तपाईँ पोखरा भन्यो भने पोखरा परिकल्पना गर्न सक्नुहुन्छ नि, कान्तिपुर राज्यले त्यही कुरा परिकल्पना गर्नुहोस् न है। अनि कहिले बिर्सिन्छ। जस्तै अब आज भर्खर हाम्रो निरीक्षकको साथीहरूको क्लास भएको थियो, उहाँले के भन्नुहुँदैन भने यो त पुरै फिल्मै बन्ने भयो भने, हो फिल्मै बनाउने हो। फिल्म बनाएपछि के हुन्छ, ससाना विषयवस्तु पनि हामीलाई थाहा हुन्छ, तर फिल्मको ट्रेलर हेरेर फिल्मको बारेमा हामीले चाहिँ पुरा यही हो भनेर भन्न सकिँदैन। हाम्रो बानी के छ, ट्रेलर पढ्ने अनि अपेक्षा के छ त, पुरै फिल्मको अपेक्षा छ, अनि कहाँ हुन्छ, हुँदैन नि त है। ल ल अनुसन्धानको जीके अब्जेक्टिभ हुँदैन भन्नुहुन्छ, सहायकको हुँदैन। अनुसन्धान सहायकको जीकेमा अब्जेक्टिभ हुँदैन। अनुसन्धान अधिकृत अनुसन्धानको सूचकमा अब्जेक्टिभ हुन्छ, अनुसन्धान सहायकमा अब्जेक्टिभ हुँदैन। जीके तपाईँले लेख्नुपर्छ, यसमा तपाईँ क्लियर कट हुनुहुन्छ है सुरुमै। सर फी, अब यो फीको बारेमा चाहिँ तपाईँले पछिबाट म्यानेजमेन्टलाई सोध्नु होला, मलाई थाहा हुन्न फीको बारेमा है। ल ल ए त्यहाँ के लेख्नु भएको छ, पत्तै नपाए जिके घोकाउने। अब पत्तै नपाए त किन हुँदैन, अब त तपाईँले मजाले बुझेर पढ्नु भने त पत्तै हुँदैन नि त। त्यही होइन त, एउटा क्लासमा बस्दाखेरि तपाईँले एउटा कुनै घटनाक्रमलाई जोडेर एउटा हामीले गीत गाइदियो भने इन्टरटेनमेन्ट हुन्छ नि, हो त्यही हो। मेरो सिकाउने तरिका नै त्यही हो। अब यो त तपाईँले यस्तो तपाईँले के भन्नु त भन्दाखेरि अब धन्यवाद भन्न चाहन्छु है, तपाईँले अब मेरो प्रशंसा गर्नुभएको छ, अलिकति मैले नबुझेर हो। ल अब सुरुवात गरौँ है त, हामीले कसरी पढ्ने जिके भन्ने कुराहरू चाहिँ अब थोरै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब पहिलो 1 नम्बरमा भनेको के हो त साथीहरू भन्नुहुन्छ भने पाठ्यक्रम। यो सबैले ध्यान दिएर सुन्नुहोस् है, सबैले ध्यान दिएर सुन्नुहोस्। यहाँ पाठ्यक्रम, अब जहिले पनि हामीले, अब धेरै साथीहरूले जिज्ञासा गर्नु भएको छ अनुसन्धान सहायक कहिले पढ्ने के गर्ने, तपाईँले पढ्ने, तर के पढ्ने त भन्दाखेरि चाहिँ हामीले त्यो लोकसेवाको परीक्षामा प्रतिस्पर्धी हुन खोजिरहँदा जहिले पनि उसले हामीलाई के दिएको हुन्छ भन्दाखेरि पाठ्यक्रम दिएको हुन्छ। त्यो पाठ्यक्रम तपाईँहरूको के हुनेछ त ऐना हुनेछ। त्यस कारणले तपाईँले सधैँभरि आफू अनुसन्धान सहायक पढ्ने हो कि सूचक पढ्ने हो कि अधिकृत पढ्ने हो कि यता नेपाल प्रहरीको एपिएफको क्याडेटको अफिसर पढ्ने हो कि सहायकको पढ्ने हो कि हरेकको के कुरा पढ्दैछु भन्ने कुरा सबैभन्दा पहिलो पटक तपाईँले हेर्नुपर्ने के हो त पाठ्यक्रम हो, सिलेबस हो। किन भन्दाखेरि चाहिँ सिलेबस भनेको तपाईँलाई जाँचमा म तँलाई यहाँबाट क्वेसन सोध्छु, तिमीले यति तयारी गर्यो भने बेसिक रूपमा तिमीहरू पास हुन सक्छौ है भन्ने कुरा सधैँभरि केले भनेको हुन्छ त पाठ्यक्रमले भनेको हुन्छ। तर यहाँ के हुन्छ त हाम्रो बानी भन्नुहुन्छ भने धेरै साथीहरू के आउनुहुन्छ, कोलम्बिया आउनुहुन्छ अनि क्लास जानुहुन्छ अनि तपाईँहरूसँग सिलेबस छ भन्दाखेरि छैन, पढेको कति भयो त 1.5 महिना भयो, के पढ्नुभयो, बजारबाट किताब किन त्यही किताब पढिरहेको छु भन्नुभएको छ। यस्ता यही हाम्रो यस्तो जुन अप्रोच छ, पहिलो वे छ, त्यो नै हाम्रो गलत छ। किन भन्दाखेरि हामी क्लासमा आएर टिचरले जे पढायो त्यही पढिरहेछौँ, के थाहा त्यसले त्यो मान्छेले आफूले आँखाको पढाएको हुन सक्दैन। तपाईँले म अधिकांश उदाहरण दिउँ न, अघि त्यहाँ भन्नुभयो तपाईँसँग यस्तो खुबी छ कि तपाईँले नघोकाई इतिहास त्यतिकै याद गराइदिन सक्नुहुन्छ भनेर। त्यो भने के हो त, त्यो भनेको विषयवस्तुको गहिराइमा त्यसको मर्मलाई बुझेर पढ्यो नि त, त्यही भएर भएको नि त, होइन देविकाजी हो नि। तर तपाईँले जस्तै नेपालको भूगोलमा नेपालको क्षेत्रफल कति छ, नेपालको चौडाइ कति छ, नेपालको लम्बाइ कति छ, त्यो त पढ्ने हो। तर भूगोल भने के हो त्यो पढ्नु पर्यो नि त। अब हाम्रो सिलेबसमा भनेको छ भौगोलिक विविधता विशेषता र यसले पारेको प्रभाव भनेको छ, अनि हामी चाहिँ ताल तराई कुण्ड पोखरी झरना घोकेर बसिरहेको हुन्छ। त्यसरी नै कहीँ अप्रोच हुन्छ त हुँदैन नि। त्यस कारणले यो पाठ्यक्रमले के पढ्नु भनेको छ, कुन कुन विषयवस्तु पढ्नु भनेको छ, सरर त्यसलाई मजाले एकचोटि होइन दुईचोटि होइन बारम्बार दोहोऱ्याएर तेह्रेर तपाईँले त्यसलाई हेर्नु होला। त्यसले गर्दा मेरो अबको टार्गेट के हुनेछ, मैले कसरी पढ्नुपर्ने रहेछ, कुन विषयवस्तुमा गहिरोमा जानुपर्ने रहेछ, कुन चाहिँ मैले टुप्पो पढ्दा हुने रहेछ भन्ने कुरा तपाईँहरूको दिमागमा छर्लङ्गै हुन्छ है। त्यस कारणले तपाईँहरू कुनै पनि संस्थामा जोडिनुभन्दा पहिला अथवा कुनै पनि परीक्षामा परीक्षार्थी हुन्छु भनेर सोच्नुभन्दा पहिला यो कुराहरू तपाईँले मजाले हेर्नु होला। किन भन्दाखेरि यो नहेरिकन तपाईँहरू अगाडि बढ्नुभयो भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर हुन्छ है एउटा। र दोस्रो कुरो हाम्रो पढाइको पद्धति तरिका, हाम्रो वे टु स्टडी, हामी कसरी पढिरहेछौँ त भन्दाखेरि चाहिँ
हामीले भूगोल भन्ने टपिक पढाएका छौँ। नेपालका जति पनि लोकसेवाका सिलेबसहरू छन्, चाहे त्यो सुरक्षा क्षेत्रमा होस्, चाहे त्यो संस्थानमा होस्, चाहे त्यो ब्याङ्कमा होस्, चाहे त्यो निजामतीमा होस्, चाहे त्यो अहिले त शिक्षक सेवा आयोगमा पनि छ, हरेकमा हाम्रो के छ त नेपालको भूगोल र विश्वको भूगोल कहीँ पनि छुट्दैन, जहाँ पनि हुन्छ। र यहाँ हामीले नेपालको भूगोल भने के बुझाएको छौँ भन्दाखेरि नेपालको भूगोल भनेको नेपालको क्षेत्रफलबाट पढ्ने भन्ने कुरा बुझाएको छौँ। त्यो हो त होइन नि त। भूगोल त एउटा ठुलो अवधारणा हो। हेर्नुहोस् त, यो भूगोल भन्ने जुन शब्द छ नि, यो भूगोल भन्ने शब्द नेपाली हो त? यो त होइन, यो त आगन्तुक शब्द हो। यो कहाँबाट आएको त भन्दाखेरि चाहिँ जियोग्राफी भन्ने शब्दबाट नेपालीमा रूपान्तरण गरिएको। र जियोग्राफी भन्ने शब्द के हो त? यो अङ्ग्रेजी शब्द हो। र आफैमा जियोग्राफी भन्ने शब्द प्राकृतिक शब्द होइन साथीहरू। यो फेरि केबाट परिभाषित गरेको भन्दाखेरि चाहिँ जियोग्राफेन। जियोग्राफेन भनेको कुन शब्द हो त भन्दाखेरि चाहिँ हो ग्रिक शब्द हो, जसको नामाकरण कसले गरेको हुन्छ? जियोग्राफेन भनेर इराटोस्थेनिसले गरेका, भूगोलका पिता भन्छौँ नि, हो तिनलाई भने हो। सो जियो भनेको के हो त? अर्थ, पृथ्वी। अनि ग्राफेन भनेको के हो त? यसको स्टडी अथवा यसको के हो त? व्याख्या, डिस्क्रिप्सन। पृथ्वीको अध्ययन अथवा यसको व्याख्या नै के हो त? भूगोल हो। त्यसको नेपाली रूपान्तरण के हो त? अनि भूगोल हो। पृथ्वीको अध्ययन रहेछ भूगोल भनेको। अनि हामी नेपालको भूगोल पढ्दाखेरि नेपालको क्षेत्रफलबाट पढ्न सुरुवात गरिरहेका छौँ। त्यो हुन्छ त? हुँदैन त। पृथ्वीको अध्ययन भनेपछि पृथ्वी यो, यसलाई एउटा मान्नुहोस्, पृथ्वी हो। पृथ्वीलाई कति भागमा विभाजन गरिन्छ? यतापट्टि पानी, यतापट्टि जमिन। पानीले ओगटेको हिस्सा कति छ त? 70.8। जमिनले ओगटेको हिस्सा कति छ त? 29.2% छ। अब जमिनलाई हामीले कुल क्षेत्रफल मान्ने भने यसलाई हामी कति पर्सेन्ट मान्ने हो त? 100% मान्ने हो। र 100% भनेको कति हो त? 100% हो। र 100% जमिनको क्षेत्रलाई हामीले केमा विभाजन गरी पाउँछौँ? 7वटा महादेश। 7वटा महादेशमा सबैभन्दा ठुलो महादेश कुन चाहिँ हो त? एसिया। एसियाभित्र कुन क्षेत्र छ त? दक्षिण एसिया। अनि दक्षिण एसियाभित्र के छ त? नेपाल छ। बल्ल पो नेपालको भूगोलमा आइयो। यहाँबाट यसरी आउने हो। भूगोल भनेको यत्रो पृथ्वीको, त्यो पृथ्वीलाई हामीले पानी र जमिनमा छुट्याइदिउँ, फेरि जमिनलाई मात्र 7वटा महादेशमा विभाजन गर्छौँ, फेरि 7वटा महादेशमध्ये ठुलो महादेश एसिया हो। एसियाभित्र पनि दक्षिण एसिया, दक्षिण एसियाभित्र पनि नेपाल। अब नेपाल ठ्याक्कै कहाँनिर छ? त्यसमा हामीले फेरि के को कुरा हेर्नु पर्यो त? अक्षांश र देशान्तरको कुरा हेर्नु पर्यो। अक्षांश र देशान्तर नेपालको भौगोलिक अवस्थिति निर्धारण गरिदिन्छ। हुम्लाको चाङला भन्ज्याङ, झापाको लोधाबारी, ताप्लेजुङको लेले, कञ्चनपुरको दोधारा, यो थाहा पायो। अनि बाहिरको सिमानाको कुरा हेर्ने, सबै सिमानाको कुरा सबै हेरेपछि अब भित्रको क्षेत्रफलको कुरा हेर्ने, लम्बाइ हेर्ने, चौडाइ हेर्ने, सबै भयो। त्यसपछि विभाजन केमा छ? 7वटा प्रदेश छन्। कतिवटा स्थान छन्? 753 स्थान। स्थानमा के पर्छन्? गाउँपालिका, नगरपालिका, जिल्ला सभा। कतिवटा गाउँपालिका, कतिवटा नगरपालिका, नगरपालिकाभित्र के पर्छन्? ल हेर्नुहोस्, एउटा ठुलो अवधारणालाई कुच्याउँदै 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 सानो बनाइदिने हो क्या। सुरुमा के गर्नु पर्यो त? गाई पाल्नु पर्यो। गाई पालेपछि घाँस हाल्नु पर्यो। घाँस हालेपछि त्यसले के गर्छ त? केही समय त गाई ब्याउँछ। गाई ब्याएपछि के गर्छ? दुध दिन्छ। दुध दुनु पर्यो, त्यसलाई तताउनु पर्यो, ठेकीमा हाल्नु पर्यो, जमाउनु पर्यो, दही बनायो, मही पार्यो, अनि घिउ निकाल्यो, अनि पछि सिद्धे त कुरो। हामी चाहिँ सिधै 8-10वटा टिके क्वेसन पढ्यो, 50वटा टिके क्वेसन पढ्यो, लु भूगोल त मैले सिद्ध्याइदिएँ, खत्तम, सिद्ध्यो। केटा हो, जाँचमा आयो भने केटाकेटी हो, एन्सर गयो। यो तरिकाले पढेको छौँ कि छैन? यदि छैन भने तपाईँको पढाइको पद्धति मिलेको छैन, तपाईँहरू असफलताको बाटोतिर गइसक्नुभयो। त्यही भएर मैले तपाईँलाई सुरुमै भने सामान्य ज्ञान भनेको नाम मात्र सामान्य, यो प्रकृतिमा एकदम असामान्य छ। र तपाईँले अधिकांश 79% साथीहरूको पढाइको पद्धति यही टिके छ। यो टिके भनेको कहिले गए, कहिले खाए, कहिले सुते, कहिले हिँडे, कहिले नाचे, कहिले मरे, यस्तो मात्रै पढाइ छ। यो पढाइ भनेको तपाईँको बाँस झ्याङमा एउटा ढुङ्गा हाने हो। तर बाँस झ्याङमा तपाईँले पुरै मेसिन गन चलाउनु भयो भने के हो त? बुट्टु टुट्टु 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 एकैचोटि 20वटा ढुङ्गा हान्नु भने पक्कै पनि चरा मर्छ। तर एउटा ढुङ्गा हानेर भाग्य छ भने त लाग्ला, नभए त साथी हो उही हो, सुसेल्ने हो, बस्ने हो, आकाशतिर तारा हेर्ने हो, गन्ने हो, बस्ने हो। यही होइन त तरिका हो नि है। सो यसरी चाहिँ तपाईँले भूगोल यसरी हेर्नु हो क्या। जस्तै अब यहाँभित्र छिर्यो होइन त, अब भूगोललाई विभाजन गर्ने आधार के छ त? एउटा राजनीतिक विभाजन छ। हेर्नुहोस् त, आज हामीसँग 7वटा प्रदेश छ। प्रशासनिक विभाजन छुट्टै छ हामीसँग। कतिवटा जिल्ला छन् त? 77वटा जिल्ला छन्। हामीसँग हरेक जिल्लामा जिल्ला प्रशासन कार्यालय छन्। पहिला हामीसँग 75वटा जिल्ला थिए, आज हामीसँग 753वटा स्थानीय तह छन्। स्थानीय तहभित्र के पर्छ त? 460वटा गाउँपालिका। नगरपालिका कतिवटा त? अब नगरपालिका तपाईँले 276 भनेर पढाइरहेको हुन्छ अथवा पढिरहनु भएको हुन्छ। संविधानले नगरपालिका स्थानीय तह भनेर गाउँपालिका, नगरपालिका, जिल्ला सभा भन्छ। अनि त्यो उपमहानगर र महानगर चाहिँ के सौता हुन्? तिनीलाई चाहिँ कसले पढिदिन्छ? हो, नगरपालिका भनेको उपमहानगर पनि पर्छ, महानगर पनि पर्छ।
त्यो राजनीति तथा प्रशासनिक विभाजन हो। भूगोलको आधारमा के छ? हिमाल पहाड तराई छ। स्थानीय सरकार सञ्चालन ऐनले जिल्लालाई 5वटा भागमा वर्गीकरण गरेको छ, हिमाल पहाड तराई भित्री मधेस र उपत्यका भनेर। फेरि हाम्रो नदीनालाको आधारमा विभाजन छ, कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश। हावापानीको आधारमा 5 प्रकारमा विभाजन छ, वन जङ्गलको आधारमा 5 प्रकारमा विभाजन छ, माटोको आधारमा 5 प्रकारमा विभाजन छ, ऋतुको आधारमा 6 प्रकारमा विभाजन छ। विभाजनै विभाजन छ। जति पनि कुरा छन् यही भित्र छन्। त्यही भित्रको विविधता होइन नि ताल तलाउ कुण्ड पोखरी झरना भनेका। तर हाम्रो अधिकांश समय भूगोल भन्ने बित्तिकै तिनै ताल कुण्ड पोखरी, घोप्टे ताल कहाँ छ, सुके ताल कहाँ छ, फुके ताल कहाँ छ, यस्तोमा गइरहन्छन्। ती भनेका के हो नि त? पढाइको पद्धति मिलेको छैन। इतिहासमा नेपालको पहिलो राजा भुक्तमान हो कि धर्माकर कन्फ्युजन भइरहेछ। किन कन्फ्युजन हुन्छ? धर्माकर भनेको बुद्धिज्म धर्म अनुसार मानिएको इतिहास हो, यता भुक्तमान र भूमिगुप्त भनेको वैष्णवी धर्मावलम्बीहरूले मानेको इतिहास हो। बुझेर पढाउन अनि पो बुझिन्छ त। जस्तै यसपालि एउटा क्वेसन सोध्यो, गण्डकी प्रदेशमा किराँत वंशले नेपालमा कति वर्ष शासन गरे? तपाईँले 1000वटा थरीका किताबमा 1000 तथ्याङ्क पढ्नु भएको हुन्छ, तर त्यहाँ सोध्यो अप्सनमा कति त? 1118 वर्ष। यसको अर्थ के हो? प्राचीन इतिहासमा कहिले पनि यो हो भनेर भन्न सकिँदैन। गोपालज वंशले एउटा इतिहास लेख्छ, कर्प्याटिकले अर्को लेख्छ, राइट वंशले अर्को लेख्छ, चन्द्र वंशले अर्को लेख्छ, भाषा वंशले अर्को लेख्छ। कहाँ एउटै हुन्छ प्राचीन इतिहास? प्राचीन इतिहास भने त मूल्य मान्यता हो। हाम्रो अग्रजले स्वीकार गरे त्यही कुरालाई हामीले स्वीकार गरिदिएको। त्यो कहाँ एउटै विचार हुन सक्छ त? एउटै भनाइ हुन सक्छ त? एउटै लेख हुन सक्छ त? सक्दैन। त्यसकारणले त्यहाँ विषयवस्तुमा गहिरै नगरिकन गोपालले 521 वर्ष शासन गरे भनेर पढिया छ, जाँचमा अप्सन छैन, बर्बाद भएन। सो किन? फेरि पनि म कुरा भन्छु, पढाइको पद्धति मिलेन। प्रथम विश्वयुद्ध किन भयो त? 2टा पोइन्ट पढेर अस्ट्रियाका राजकुमारको हत्या भयो, त्यही भएर सुरुवात भयो। त्यस्तो नै कहीँ हुन्छ? त्यो त तत्कालीन कारण भयो। भोलि तपाईँलाई जाँचमा प्रथम विश्वयुद्धका कारणमध्ये देयमध्ये कुन हुन् कुन होइनन् भनेर आयो भने बर्बाद पार्दैन। यसैपालि निरीक्षकको क्वेसन हेर्नुहोस् न। यो बाद अगाडि अमेरिकी स्वतन्त्रता सङ्ग्राम ग्रेगरी वासिङटनको नेतृत्वमा भएको थियो। साथीहरूले वासिङटन लेखेपछि ठोकिदिए त हाले, त्यो त जर्ज वासिङटन हुनुपर्ने ग्रेगरी भएको थियो। खत्तम भइगयो नि। र अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ भर्साइल सन्धिले अन्त्य गरेको थियो भनेको छ। हो र? पेरिस सन्धिले हो नि। युद्धमा कारण घटना र परिणाम पढेन भने त कहाँ 3टा पोइन्ट पढेर हामीले जाँचमा हुन्छ त? हाम्रो बानी त्यही छ। 4-5वटा टिके क्वेसन पढ्यो, सिद्धे जिके। ओहो, त्यो हुँदैन। संविधानमा मौलिक हक पढ्ने बित्तिकै ल संविधान त सिद्धिहालेछ भनेर सोच्छौँ हामी। तर संविधानमा राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, त्यसपछि व्यवस्थापिका, त्यसपछि कार्यपालिका, त्यसपछि न्यायपालिका, अनि संविधानका विविध पक्ष, अध्यादेश भने के हो लगायतका कुराहरूमा पढेकै हुँदैनौँ। संविधानमा हामीले सुई त्यो टिके क्वेसनहरू 1-1.5 पढ्छौँ। ल संविधानबाट जहाँबाट सोध्यो भने सोध, म एन्सर भनिदिन्छु भन्छ। अनि क्वेसन सोध्न थाल्यो, कुनै पनि आउँदैन। किन? टिक मात्रै पढेको छ। विषयवस्तुको गहिराई नबुझिकन माथि टुप्पै क्वेसन पढ्दाखेरि हामी जाँचमा नै टुप्पोमा हुन्छौँ, फेदमा जान सक्दैन। भनेको असल प्रतिस्पर्धामा जुन कोर कम्पिटिसन हुन्छ हामी त्यसमा पुग्न सक्दैन। फेरि पनि किन त्यसको कुरा भन्दाखेरि पढाइको पद्धति। हरेक टपिकमा तपाईँले कुन सिलेबसले कति गहिराई माग गरेछ त्यो नहेरिकन तपाईँहरू अगाडि बढ्दै नबढ्नुहोस्, र त्यो टपिकलाई न्याय गर्नलाई तपाईँले कुन पद्धति अवलम्बन पर्ने हो त्यसमा तपाईँहरू सचेत रहनुहोस्। त्यस कारणले म यहाँलाई सधैँभरि के भन्छु भन्नुहुन्छ भने सधैँभरि पढाइको पद्धति चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ कन्टेन्ट बेस्ड हुनुपर्छ। विषयवस्तुको गहिराइमा पुगेर पढ्नुपर्छ। नेपालको हावापानी पढ्नु छ भने यसरी पढ्नुहोस्, हावापानीबाट क्वेसन बाहिर नजाओस्। नेपालको वन सम्पदा पढ्दै रहन्छ भने यसरी पढ्नुहोस्, वन सम्पदाबाट क्वेसन बाहिर नचिप्लियोस्। तर त्यो वन सम्पदाबाट तपाईँले 50-60वटा क्वेसन प्र्याक्टिस गरेर जाँचमा त्यहाँबाट क्वेसन आउँछ भन्नु त्यो भ्रम हो। त्यो कहिले पनि हुँदैन। होला कहिले काहीँ अपवादमा, तर अधिकांश समय हुँदैन है। यो भयो पढाइको पद्धति। तपाईँको के हुनुपर्छ? कन्टेन्ट बेस्ड, अभोइड सधैँभरि। यो तपाईँले गुरु मन्त्र मान्नुपर्छ है। यसलाई चाहिँ अभोइड टिकमार्क फर्मेट। यो भनेको तपाईँले लास्टमा पढ्ने हो कि जब तपाईँको जाँच आउन 10 दिन 15 दिन बाँकी हुन्छ नि हो, अब आफूले पढेको कुराहरूलाई चाहिँ प्र्याक्टिसमा उतार्न लागि मात्रै हो त्यो टिकमार्क फर्मेट भनेको। यतापट्टि छोप्ने, यतापट्टि चाहिँ क्वेसन हुने। तर हाम्रो पहिले पानी के छ त? नेपालको क्षेत्रफल कति छ? 95% इनर्जी चाहिँ हाम्रो क्वेसन खर्च गरेर गर्छौँ, अनि यति छ यहाँ। अब अहिले क्षेत्रफलको बारेमा विभिन्न भ्रमहरू फिजाइएका छन्। त्यो किन फिजाइएका छन् भन्दाखेरि चाहिँ हामीले बाहिर अरू के मान्छेले भनेको छ त्यो कुरा मात्रै सुनेका छौँ, तर वास्तविकता के हो त्यो हामी बुझ्ने प्रयास गरिरहेका छौँ। अर्थात् हामी नेपालको क्षेत्रफलको विषयवस्तुमा गएर हेरेकै छैन। तपाईँले मेरा करेन्ट अफेयर्स भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँ मैले नेपालको क्षेत्रफलमा अथाचोटि हरेकचोटि मैले तपाईँलाई जानकारी गराइछु है यहाँहरूलाई। त्यस कारणले आफ्नो पढाइको पद्धतिलाई चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ
जहिले पनि पढाइ तपाईँको के बनाउनुपर्छ, फराकिलो दायरा बनाएर पढ्नुपर्छ। कुनै पनि विषयवस्तुलाई के हो त भन्दाखेरि चाहिँ घोक्ने होइन, के गर्ने त भन्दाखेरि चाहिँ बुझ्ने तरिकाले जाने, पहिला बुझ्ने अनि त्यो विषयवस्तुलाई के गर्ने त घोक्ने, त्यो तरिकाले तपाईँले जानुपर्छ है। तपाईँलाई कसैले आएर सगरमाथाको बारेमा गरेर 2-4 पोइन्ट भनेर त्यो मान्छेलाई थाहा छ, तर त्यो मान्छेलाई अलिकति विषयवस्तुमा त भित्र गएर छिर्यो भने त्यो बोल्ने मान्छेलाई पनि थाहा हुँदैन। त किन भन्दाखेरि चाहिँ हामीले के गरेछौँ त, केही सीमित कुराहरू दिमागमा घोकेका छौँ, तर त्यो विषयवस्तु हामीले बुझेका छैनौँ। अहिले अमेरिकी राष्ट्रपति निर्वाचनको बारेमा त भोलि तपाईँलाई कुनै क्वेसन आइदियो भने के गर्नुहुन्छ, प्रणाली त बुझ्नु पर्यो नि। नेपालमा भोलि चुनाव हुँदैछ, अहिले नेपालमा मिश्रित निर्वाचन प्रणालीको बारेमा लेख्नुहोस् अथवा त्यसको बारेमा तपाईँले जाँचमा केही क्वेसन बनायो भने त के हो त, यहाँ घोकेका त हुँदैन नि त। त्यसलाई त के गर्नुपर्छ, विषयवस्तुको बुझ्नु पर्यो नि। त्यस कारणले संविधान पढ्दाखेरि हाम्रो निर्वाचन प्रणालीको बारेमा, व्यवस्थापिकाको बारेमा, हाम्रा आपत्ति निर्वाचन मार्फत प्रतिनिधिहरू कुन कुन तरिकाले छनौट हुँदो रहेछन् भन्ने कुरा त पढ्नु पर्यो नि। यो तपाईँले जति दायरा फराकिलो बनाउनुहुन्छ तपाईँको सफलता त्यति नै नजिक छ। तर जति तपाईँको दायरा योतिर हुन्छ त्यही घोकेको क्वेसन पर भन्दा गयो, नभए तपाईँ के हो त फेलर। 1 वर्ष होइन, 2 वर्ष न, बारम्बार यही कुरा हो है। र तेस्रो कुरो भनेको के हो त भन्नुहुन्छ भने स्रोत सामग्री, रिसोर्स मटेरियल्स। र स्रोत सामग्रीको रूपमा तपाईँले सुरुमा के पढ्ने भन्दाखेरि यदि तपाईँले जिके पढ्दै हुनुहुन्छ जुनसुकै सेवाको लागि भने तपाईँलाई पहिलो एउटा निशुल्क पुस्तक पाउने के हो त नेपाल परिचय। नेपाल सरकारको सूचना विभागले प्रत्येक वर्ष अहिले हाम्रो 9औं संशोधन आइसकेको छ। नेपालको भूगोल, नेपालको इतिहास, नेपालको धर्म संस्कृति, नेपालको आर्थिक अवस्था, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, हरेक कुरालाई के गरेछ त नेपाल परिचयले के गर्छ त सम्बोधन गर्छ। तपाईँलाई जाँचमा जति खुराक चाहिन्छ नि त्यो सबै तपाईँले यहाँ पाउनुहुन्छ। विशेष गरी 77 सालपछि नेपालका भूगोलका क्वेसनहरू सबै यहाँबाट तपाईँको लाइन बाई लाइन अप्सन काटेर राखेको इतिहास छ। भर्खरै हाम्रो शिक्षक सेवा आयोगमा पनि यही कुरा दोहोरिएको छ। त्यस कारणले यो नेपाल परिचय पुस्तक हामीले निशुल्क पाउन सक्छौँ। सूचना विभाग सिनामङ्गलमा पाइन्छ, यो ठ्याक्कै एयरपोर्ट गेट अगाडि छ। त्यो भएन भने तपाईँले इन्टरनेटमा गएर के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नेपाल परिचय 9औं संशोधन भनेर चाहिँ तपाईँले टाइप गर्नु पर्यो भने त्यहाँ PDF फाइल आउँछ र त्यो PDF फाइल तपाईँले डाउनलोड गरेर आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ, डेस्कटपमा राख्न सक्नुहुन्छ, ल्यापटपमा राख्न सक्नुहुन्छ। र हरेक कुराहरू तपाईँलाई कुनै कुरा कन्फ्युजन हुन्छ भने यसमा गएर तपाईँले के गर्नु त्यसलाई ट्याली गर्न सक्नुहुन्छ है। हुन त यसमा केही कुराहरू अद्यावधि गर्नु परेको कुराहरू छन्, जस्तै नेपालको नयाँ नक्सा कहिले जारी गरियो भन्दाखेरि 77 साल जेठ 5 गते राखिएको छ। त्यो त हाम्रो अस्ति APF मा सधैँ क्वेसन हो, जेठ 7 गते हो। मन्त्री परिषदले निर्णय 5 गते गर्यो, 7 गते के भयो त नयाँ नक्सा हामीले प्राप्त गरेको। सो केही त्यस्ता कुराहरू छन्, तर अधिकांश कुराहरू सबै के छन् त हाम्रो विषयवस्तुमा, हाम्रो सिलेबसमा माग गरेका 60 देखि 70% कुराहरू सबै तपाईँले कहाँ पाउनुहुन्छ, नेपाल परिचयमा पाउनुहुन्छ हो एउटा। त्यसपछि अर्को भनेको तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ नोट। अब कोलम्बियामा मैले तपाईँलाई दिएका नोटहरू के छन् त भन्दाखेरि चाहिँ विगतमा सोधेका प्रश्नहरू सबैलाई राखेर त्यसका उत्तरहरू समावेश गरेर नोटहरू बनाएका हुन्छन्। र ती तपाईँले आधारभूतमा पढेपछि एउटा तपाईँले के हुन्छ थोरै 10% ज्ञान हुन्छ। र ती नोटहरू मैले यसरी बनाएको छु कि तपाईँले 10% पढेपछि नि अरू कौतूहल त जाग्छ क्या, बाँकी चाहिँ के भयो होला त। अनि त्यसपछि तपाईँले के हुनुहुन्छ नेपाल परिचय भन्नुहुन्छ त्यो कुराहरू। र नेपाल परिचयपछि तपाईँले एउटा के हो त एउटा स्ट्यान्डर्ड टेक्स्ट बुक त तपाईँलाई चाहिन्छ है। टेक्स्ट बुक तपाईँलाई एउटा चाहिन्छ नेपाल प्रहरीका अथवा कुन सेवाको लागि तपाईँले पढ्दै हुनुहुन्छ, नेपाल प्रहरीको लागि होस् या APF को लागि होस्, चाहे त्यो NID को अथवा क्याडेटको होस्, आफ्नो सिलेबसलाई मिट गर्ने गरी एउटा कुनै एउटा स्ट्यान्डर्ड टेक्स्ट बुक चाहिन्छ। र एउटा कुरा तपाईँले यो टेक्स्ट बुकको कुराहरू म भनिदिइहालेँ सुरुमै। अघि धेरै साथीहरूले त किताब निकाल्नु पर्यो भनेर, किताब भनेको नि एउटा म राम्रो पढाउँछु अथवा म खराब पढाउँछु त्यो मान्छेको ऐना हो। मलाई धेरै साथीहरूले दबाब दिनुभएको छ खै किताब भनेर। किताब निकाल्न समय चाहिन्छ। किन समय चाहिन्छ? त्यहाँ विगतका प्रश्न प्रणालीहरू के छन् विश्लेषण गर्न चाहिन्छ। त्यहाँ कसरी प्रश्न सोधेछन् ती कुराहरूलाई हामीले विषयवस्तुमा कसरी हाल्ने त्यो कुरा चाहिन्छ। बजारमा रातारात किताब सारेर तपाईँलाई एउटा आर्थिक भार बोकाउने दृष्टिकोणले मात्रै त्यो किताब लिने बानी गर्नु हुँदैन। अर्थात् यो टिचरले आएर यो भन्यो यो किताब किन, त्यो किताब किन्ने होइन। तपाईँहरू के अब कक्षा 1 मा पढ्ने बालबालिका हो र? होइन। सिलेबस टक्क बजारमा लिएर जाने, सर हेर्ने, लेटेस्ट डाटाहरू के छ, पहिलाको भन्दा त्यसमा के फरक छ, त्यसमा हाम्रो जाँचको फर्मुला लेखहरू लेखिएका छन् कि छैनन्, कुनै पनि नयाँ तथ्याङ्कहरूलाई एकदमै उत्कृष्ट ढङ्गले प्रस्तुत गरेको छ कि छैन, अरूभन्दा पृथक छ कि छैन, सबै कुरा मूल्याङ्कन गर्ने हो नि त। यसो आयो बाहिर हेऱ्यो ए ठिक रहेछ किनेर गयो, अनि त हामी पढ्दैनौँ फेरि पुरा। किन पढ्दैनौँ? पढ्ने हेर्न लायक हुँदैन।
त्यस कारणले आफ्नो सिलेबससँग मिट गर्ने गरी तपाईँले एउटा स्ट्यान्डर्ड टेक्स्ट बुक किन्नमा आग्रह गर्छु, जोसुकै लिनुहोस्। तपाईँहरू यतिको मान्छेहरूले मैले कुन किताब किन्दा फाइदा हुन्छ भनेको तपाईँले गर्न सक्नुहुन्छ। तर म के भन्छु अरे यो फर्मेटमा भएको किताबहरूलाई चाहिँ तपाईँले सुरुमै के गर्नु त बन्द गरिहाल्नुहोस् र जुन यो फर्मेटमा लेखिएका किताबहरू छन् त्यसलाई तपाईँले प्राथमिकतामा राख्नुहोस्। अझ त्यो पुस्तक सँगसँगै विगतमा आएका प्रश्नहरू हल गरेका छन् कि छैनन् त, हामीले थप अभ्यासका लागि प्रश्नहरू राखेका छन् छैनन् त, समसामयिक विषयवस्तुहरू अपडेट गरेका छन् कि छैनन् त, आइक्यूमा थप नयाँ टेक्निकहरू आएका छन् छैनन् त, विषयवस्तु लेखन सिपमा चाहिँ हामीलाई विगतका प्रश्नहरूलाई सोल्युसनमा राखेका छन् छैनन् त, त्यस्ता कुराहरूलाई विशेष तपाईँले जोड दिनु होला। किन भन्दाखेरि अहिले तपाईँले बजारमा पाउने जुन 99% किताबहरू सबै के भन्छ कट पेस्ट मात्रै हुन्। तपाईँको सुन्दर भविष्यलाई लक्षित गरेर लेखिएका किताब होइनन्। तपाईँको विज्ञापन भोलि आओस् सूचकको तपाईँको पर्सि दिन तपाईँको बजारमा किताब आइसक्छ। किन उनीहरूसँग के छ भन्दाखेरि विगतका पहिलादेखिका स्टकहरू छन्, किताब नबिचेको बिक्री नभएका, त्यही कभर च्याच्छन्, अर्को कभर हाल्छन्, तपाईँले ल्याएर हातमा भिडाइदिन्छ। अनि पुस्तक पसलले के भन्छ, ए यो त खतरा राम्रो छ, किनभने उनीहरू त बढी जसले पर्सेन्ट दिन्छ त्यही तपाईँलाई सिफारिस गरिदिने। त्यस कारणले आफै तपाईँले स्ट्यान्डर्ड टेक्स्ट बुक चाहिँ तपाईँले छनौट गर्न म आग्रह गर्दछु। र नोट सुरुमा पढ्ने, सुरुमा किताब पढ्ने होइन क्या, नयाँ साथीहरू जो हुनुहुन्छ नि सिधै हाम्रो किताब पढ्ने बानी हुन्छ, सुरुमा नोट थोरै पढ्ने। हामी के गर्छौँ, सुरुमा नुन चाकचाक भन्छौँ नि घरमा, त्यो किन त मिठो छ कि छैन, नुन लागेको छैन त, यदि नुन लागेको छ भने अनि त्यसमा थप्ने हो अनि खाने हो भनेको। सुरुमा नोटले आधारभूत हामीलाई केही ज्ञान दिन्छ, त्यसपछि हामीले थप्दै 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 त्यसलाई एउटा ठुलो महल बनाएर चाहिँ हाम्रो दिमागमा घुसाउने। अनि त्यसपछि रिफरेन्स अरू के छ नि त नयाँ नयाँ समसामयिक। नेपालमा अर्थ मन्त्रालयको कुनै बजेटको कुरा चाहियो, अर्थ मन्त्रालयको साइटमा जाने। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुनै कुरा चाहियो, गभर्मेन्ट www.ministry-of-foreign-affairs.gov.np मा गएपछि हेर्न पाइहाल्यो। कुनै पनि तपाईँलाई सिमसार क्षेत्रको बारेमा, राष्ट्रिय नीतिको बारेमा समस्या पऱ्यो, तिनीहरूको साइटमा गएर हेरिहाल्ने। सबै कुराहरू अध्यावधि गरेको हुन्छन्, निःशुल्क हुन्छन्। त्यस कारणले एभ्रिथिङ इज फ्री, यो गर्नु पर्यो। र चौथोमा अर्को भनेको हाम्रो जिकेमा विशेष गरी अर्को के छ त, हाम्रो एउटा समसामयिक घटनाक्रम। सबैभन्दा बढी विद्यार्थीहरूको लागि हाउगुची भनेको के हो त, समसामयिक घटनाक्रम। ऊ त्यहाँ नाच्दैछ मान्छे, को पहिलो भयो, हान्दीको समसामयिक। अहिले यो विगत यो 14-15 सालदेखि एउटा ट्रेन्ड के बिग्रेको छ भन्दाखेरि चाहिँ यसले बिगारेको छ। हेर्नुहोस् बजारमा अहिले केही नभने कम्तीमा 70 जना लेखकहरू जन्मिसकेका छन् समसामयिक। विचारहरूले गर्ने केही पनि होइन, त्यही पत्र कान्तिपुरमा आएको, हिमालयन टाइम्समा आएको, नयाँ पत्रिकामा आएको, टेलिभिजनमा फेसबुकमा आएको कुराहरूलाई काटेर लगेर तपाईँले बेचिदिने हो तिनीहरूले। हेर्नु त तपाईँको दिमागमा तिनीहरूले व्यापार गरिरहेछ। सूत्रको नाममा तपाईँले विभिन्न शब्द जोडेर, सूत्र अहिले कस्तो हुन्छ त, स्रो सा ने प बु धो दा यस्ता सूत्र भन्छन्, यसलाई सूत्र भनिन्छ। यो दिमागी बोझ हो। यो यस्ता कुराको कहिले पनि पछाडि नलाग्नुहोस्। तपाईँले कसरी याद गर्ने हो त्यो कुरा तपाईँको दिमागलाई मात्रै थाहा छ, मैले कसरी याद गर्ने हो मेरो दिमागलाई मात्रै थाहा छ। त्यही भएर मैले सधैँभरि भन्छु यो सूत्र अनि पुत्र आफैले जन्माउने है। अनि नदीका सहायक नदी भन्यो, ए ताता तिती तो तो गरेछ, यो तपाईँलाई के थाहा, यो सुरुमा पढ्ने मान्छेलाई तपाईँले हेर्ने हो। त्यो कुरा म लामो समयसम्म कसरी दिमागमा राख्न सक्छु भन्ने हो। अनि त्यसलाई त आफैले कथा बनाएर हुन्छ कि कविता बनाएर हुन्छ कि शब्द जोडेर हुन्छ कि त्यसलाई संयोजन गरेर हुन्छ कि त्यसलाई पाठ बनाएर हुन्छ कि कसरी याद गर्ने हो तपाईँमा भर पर्छ। त्यो मौलिक हकहरू अब हामीले त ससा सिसी सोसी भारो कहाँ सकिन्छ त्यसरी 31 वटा पढ्नलाई। त्यसलाई एउटा नेमेटिभ सङ्ख्यासँग खेल्न सकिँदैन, त्यसलाई एउटा कथा कविता बनाउन सकिँदैन। सकिन्छ नि, त्यो तपाईँले मात्रै गर्न सक्नुहुन्छ, मैले गर्न सक्छु मेरो लागि। तर ती अर्काले शब्द घोकेका कुरा फेरि तपाईँले किन घोक्नु पर्यो भने, अहिले यी सूत्रको नाममा यस्ता यी विकृतिहरू जुन बजारमा आएका छन्, समसामयिक नाममा जुन तपाईँले सामाजिक सञ्जालमा वाहियात कुराहरू पाउनुहुन्छ, ती कुराहरूबाट तपाईँ मुक्त हुनुपर्छ। ती समसामयिक होइनन्, ती तपाईँको दिमागी हालतलाई थप के गर्नु त भन्छन्, त्यसलाई भार बोकाउने किसिमका प्रकृतिका मात्रै छन्। अहिले समसामयिक भनेको राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, हाम्रो सुरक्षा क्षेत्रमा भएका राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम के छन्, विभिन्न सभा सम्मेलन के छन्, ती हाम्रो संयुक्त राष्ट्रसङ्घमा हाम्रो भूमिका के छ, नेपाल प्रहरीको भूमिका, एनआइडीको भूमिका, नेपाली सेनाको भूमिका, ती कुराहरूलाई हेर्ने हो हामीले। अनि इन्टरपोलको कुराहरूमा ध्यान दिने हो। विभिन्न गृह मन्त्री सम्मेलन भइरहेको हुन्छन्, इन्डो पेसिफिक स्ट्राटेजीका सम्मेलन भइरहेको हुन्छन्, विभिन्न हात हतियार परीक्षण भइरहेको हुन्छन्, त्यस्तो कुरामा पनि ध्यान दिने हो। त ऊ त्यहाँ बानेश्वर चोकमा को नाचिरहेछ, ए फर्स्ट भनेर लेखिरहेको हुन्छन्, तपाईँहरू पनि समसामयिक भनेर सेयरका सेयर। यो तरिकाले त हामीले त बर्बाद बनाइहाल्छ। त्यस कारणले तपाईँ विषयवस्तुको महत्त्व कुन हो भन्ने कुरा पहिले हुन सक्नुपर्छ तपाईँले। त्यसमा त्यसले कतिको महत्त्व राख्छ त्यो घटनाले। जस्तै प्रदेशसभा विघटन भयो नि, यो त हाम्रो राष्ट्रिय राजनीति नै हल्लिएन यसमा, यो राष्ट्रिय महत्त्वपूर्ण होइन त।
अहिलेसम्म अस्ति हाम्रो क्याडेट अधिकृतमा जो बाइडेनले कति इलेक्टोरल भोट जितेका थिए भनेर क्वेसन सोधिदियो हेर्नुहोस् त। सधैँभरि महत्त्वपूर्ण क्वेसन हो। ए मिस नेवा के भयो, मिस लेडी के भयो, मिस फर्स्ट को भयो, मिस कलेजको भयो, यस्ता कुरा अपडेट गरेर बस्यो भने हाम्रो प्रगति कहिले हुन्छ? हुँदैन नि। त्यो अपवाद हो। नआउन सक्ने भने गरेन, आउन सक्ला, तर त्यस्ता कुरालाई तपाईँले आएन भने सबैलाई आउँदैन। त्यस्ता कुरा तपाईँले कति अपडेट गर्न सक्नुहुन्छ? प्रतिनिधि सभा विघटन महत्त्वपूर्ण घटना, जनगणना हाम्रो 10 वर्षमा हुने एउटा आर्थिक गणना हुँदैछ, औद्योगिक गणना हुँदैछ, कृषि गणनाको नारा आइसकेको छ, आर्थिक सर्वेक्षणमा जेठमा नयाँ आर्थिक सर्वेक्षण आउँदैछ, जेठमा नयाँ बजेट आउँदैछ, त्यस्तो कुरामा ध्यान दिने होइन। अनि हाम्रो ध्यान चाहिँ त्यो कहाँ किन्छौँ? यी नै बजारमा तिनै त्यो अर्थ मन्त्रालयको साइडमा गएर तिनीहरू त्यो पिडिएफ कपी गरेर ल्याएर पेस्ट गरेर हामीले बेच्छन् अनि हामी त्यही पैसा तिरेर किनेर आउँछौँ। योभन्दा बढी विडम्बना के हुन सक्छ? जो समसामयिकको लागि चाहिँ यो बजारी किताबहरूमा भरपर हुन्छ नि, तपाईँहरू कहिले पनि सफल हुनुहुन्न। त्यो भने के हो? तपाईँ अपडेट हुनुहुन्न, त्योबाट रातभरि रौँ ठाडा हुने गरी तपाईँ पढ्नुहुन्छ, भोलिपल्ट बिहान जाँच हल्चिँदा अगाडि अरू परेको कुरा त्यसले बिर्सिसकेको हुन्छ। किन? तपाईँ रेगुलर बेसिसमा अपडेट हुनुहुन्न। सो समसामयिक भनेको तपाईँहरू भने त सुरक्षा क्षेत्रमा हुने मान्छेहरू अहिले भइरहेका विषयवस्तु, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रममा, रसिया युक्रेन क्राइसिस के भइरहेछ, हाम्रो राष्ट्रिय राजनीतिमा के भइरहेछ, निर्वाचन प्रणालीमा के भइरहेछ, यी कुराहरूमा तपाईँले रेगुलर अपडेट गर्ने, चाहे त्यो टिभी हेरेर होस्, चाहे त्यो पत्र पत्रिका हेरेर होस्, चाहे त्यो सामाजिक सञ्जाल चलाएर होस्, कसरी हुन्छ यो यहाँहरूले गर्नुपर्छ। यो बजारिया किताबहरूमा तपाईँ भर पर्नु हुँदैन। म फेरि पनि भन्छु, यी समसामयिकको नाममा गरेका व्यापारहरू तपाईँले बन्द गराउनुपर्छ है। कुनै पनि औचित्य छैन क्या। तपाईँले जुन कुराहरू त्यहाँ पाउनुहुन्छ नि त्यो कुनै पत्र पत्रिकामा पाइन्छ र ती अथेन्टिक पनि हुँदैनन्, कहिलेकाहीँ सारथरी उल्टो भइदिरहेको हुन्छ। त्यो भने तपाईँले आफैले अपडेट गर्नुपर्ने कुरा हो। आफ्नो स्रोत साधनको अधिकतम तपाईँले समुचित प्रयोग गर्नुपर्ने हो। सो यो चाहिँ तपाईँले रेगुलर बेसिसमा गर्यो भने तपाईँलाई केही पनि गाह्रो हुने छैन। यति कुरा हो तपाईँले सामान्य ज्ञानमा ध्यान दिने। र लास्टमा तपाईँको के हो त भन्दाखेरि प्रश्न प्रणाली, यसलाई कहिले पनि तपाईँले नछोड्ने। किन भन्दाखेरि हामीले जतिसुकै पढे पनि अन्तिममा एक्जिक्युसन भनेको जाँच हो, र जाँच भनेको के हो त भन्दाखेरि प्रश्न हो। हामीलाई प्रश्न विगतमा 70 सालदेखि अहिलेसम्म कसरी सोधेको छ? र एउटा कुरा म यहाँलाई सुरुमा भनिहालौँ, अहिले हाम्रो लोकसेवा जाँचहरू यति हुन थाले नेपालमा, कुनै न कुनै प्रश्न तपाईँको 40-50 क्वेसनहरू नेपालको भूगोलबाट अहिले भनौँ न 150-200 क्वेसन बन्यो होला। तिनै क्वेसनहरू तपाईँले सबै हेर्नु भयो भने क्वेसन त्यहीँबाट आउँछ। कहाँबाट आउँछ नयाँ क्वेसन? समसामयिक नयाँ आउला, संविधानबाट त्यहीँबाट आउँछ क्वेसन। हिजो संविधानको अधिकारको सूची, सङ्घको अधिकार सूची सोधेला, आज प्रदेशका सोधेला, फरक त्यति मात्रै हो। हिजो गाउँपालिका कतिवटा थिएन भनेर सोधेला, आज नगरपालिका कतिवटा छन् भनेर सोधेला। हिजो गाउँपालिका नभएका जिल्ला कतिवटा छन् भनेर सोधेला, आज नगरपालिका नभएका जिल्ला कतिवटा छन् भनेर सोधेला। प्रणाली अन्धाधुन्दा त्यत्तिकै त्यो अँध्यारोमा गएर चाहिँ ढुङ्गा हान्ने, नाच्ने जस्ता काम नगरौँ। त्यस कारणले विगतका प्रश्नहरूलाई मजाले विश्लेषण गर्ने, हरेक लोकसेवाका जुनसुकै सेवाका समूहका सबैले हेऱ्यो भने हाम्रा आधारभूत लगभग आधी क्वेसन त सबै त्यहीँबाट फस्छन्। हामी चाहिँ पढौ अनि सिधै जाँचमा जान्छौँ। प्रणाली अभ्यस्त हुँदैन, हामी एक्जाममा गएपछि ज्वरो आउन थालिहाल्छ अनि हामी बिगारिदिन्छौँ। आएकै बिगार्ने त भने नआएको हामीले कहाँबाट बिगार्ने होइन? सो यति कुरा हो। त्यस कारणले प्रश्न प्रणालीलाई तपाईँले कुनै पनि अहिले हाम्रो विगतमा सोधेका असयमा के क्वेसन सोधे, एपिएफमा के क्वेसन सोधे, सबै तपाईँले त्यो क्वेसनहरू चाहिँ तपाईँले हेर्नु पर्ने हुन्छ है। र यो तपाईँले अब कहाँबाट हेर्ने भन्नु होला, म तपाईँले एउटा फेसबुक पेज दिन्छु है मेरो। यो पेजमा जानुहोस्, सन्तोष खड्का जनरल नलेज फेसिलिटेटर भन्ने छ। यो करेन्ट अफेयर्स पेज हो। यहाँ तपाईँलाई आवश्यक कुराहरू मात्रै पोस्ट हुनेछन्। यहाँ मैले होइन भने त्यहाँ पुतली नाचेर कसले जित्यो, त्यो बाजे कहाँ देखियो, त्यो डमहरू कहाँ बजायो, त्यहाँ कहिले नाचेर जित्यो, त्यहाँ कसले तत्कालै भर्खरै गिनिज बुकमा को आयो, यस्ता कुराहरू यहाँ आउँदैनन्। अथेन्टिक हामीलाई एक्जाम ओरिएन्टेड चाहिने कुरा तपाईँको यहाँ छन्। र अहिले हाम्रा जे प्रश्नहरू सोधेका छन् जुनसुकै लोकसभा, त्यसको सोल्युसन सहित हाम्रा नेपाल प्रहरीका, सशस्त्र प्रहरीका, एनआइडीका, क्याडेटका हरेक क्वेसन सोल्युसन तपाईँले यही पेजमा पाउनुहुन्छ। त्यहाँ हेर्नु होला तपाईँहरू। र तपाईँका जिके सम्बन्धी जेसुकै जानकारी, समस्या, जिज्ञासा हुन्, त्यो सबै तपाईँले मलाई यसमा टेक्स्ट गर्न सक्नुहुन्छ है। ल यति तपाईँलाई मैले आजको यो क्लासमा चाहिँ बुझाइदिन चाहेँ है। ल अब आजलाई अब हाम्रो 8 बजिसकेको छ, अर्को क्लासको टाइम भएछ। अब तपाईँको नियमित यसरी केही समय म तपाईँको ओरिएन्टेसन सेसनमा उपस्थित हुनेछु। आज तपाईँलाई के यो सेसनले अलिकति मात्रै भने आत्मबल बढाउने हो। आजको सेसनको मुख्य उद्देश्य तपाईँको आत्मबल बढाउने हो र मैले पढाउने प्रणाली यही हो। तपाईँले अघि एकजना हाम्रो देविका खनालजीले लेख्नु भएको थियो, इतिहास तपाईँले थाहा नहुँदा नहुँदै घोकाइदिनु भयो भन्नुभएको थियो, हो त्यही हो। भूगोल भनेको बुझ्नु पर्ने, म तपाईँलाई बुझाउँछु।
संविधान भनेको हाम्रो लागि बनेको, हामीले बुझ्नुपर्छ। मौलिक हक हुने त तपाईँहरूको जिम्मा हो नि, तर त्यसको व्यवस्था बुझाउने मेरो जिम्मा हो नि, होइन? इतिहास भनेको कथा हो, कथा भन्ने जिम्मा मेरो हो। त्यसलाई तपाईँले मूर्त रूप दिने, त्यसलाई थप परिभाषित गर्ने काम त तपाईँको हो। अन्तर्राष्ट्रिय सङ्घ के भन्छ, नयाँ कुरा के हुन्छ, सारको नयाँ कुरा के हुन्छ, केही भएको छ? भएकै कुरालाई मजाले पढ्ने होइन, व्यवस्थित तरिकाले प्रश्न कहाँबाट बढिसक्छ त्यसमा बढी ध्यान दिने होइन। हेफाजत तरिकाले फेसबुकमा जानुहुन्छ, 2-4 शब्द देख्नुहुन्छ, फेरि त्यसलाई कपीमा टिप्नुहुन्छ, त्यो तरिका, त्यो मूर्खाइ नगर्नु होला तपाईँहरू। अहिले फेसबुक पेज बढाउने, लाइक बढाउने, फलोअर बढाउने, यस्ता यी इत्यादि दिवाना, यसका पछाडि नलाग्नुहोस्। तपाईँले खाने के हो त? जागिर हो। जागिर खाने के चाहिन्छ? पढाइ चाहिन्छ। पढाइ गर्ने, पढाइ कसरी गर्ने? यसरी गर्ने। र यदि तपाईँहरू यही मार्गदर्शन चाहनुहुन्छ अथवा मसँग रहेर अथवा मैले जानेका केही कुराहरू तपाईँले सिक्न चाहनुहुन्छ भने ढिलो नगर्नुहोस् है। हामी कोलम्बियामा 2079 को लागि नयाँ भर्नाको लागि सबै सेक्टरमा हाम्रो एडमिसन खुलिसकेको छ। अब तपाईँको केही म्यानेजरियल पार्टहरू हाम्रो यहाँ सन्तोष सरले तपाईँलाई जानकारी गराउनुहुन्छ। र यति भन्दै आजको यस सेसनलाई चाहिँ मैले सर कुन असै पढ्दा सजिलो हुन्छ? कुनै पनि सजिलो हुँदैन, कुनै पनि सजिलो हुँदैन, कुनै पनि गाह्रो हुँदैन। ठिक्कको मेहनतले जुनसुकै असै निस्किन्छ। र म तपाईँलाई एउटा कुरा भनौँ, अहिले ट्रेन्ड के दिन्छ? नेपाल पुलिस पढ्ने 90%ले यता एपिएफमा निकाल्ने। किन भन्दाखेरि अलिकति हाम्रो सेवाको पार्ट मात्रै फरक, जुनसुकै जोइन गर्दा हुन्छ। तर नेपाल पुलिसको असैले तपाईँले फेरि के हो त, यतापट्टि निजामती क्षेत्रतिर पनि सहजता प्रदान गर्छ। पछि यता भएन भने अथवा कुनै सोच्नु भएको छ भने है, यसरी चाहिँ हेर्नु होला तपाईँहरू। सर कुन टपिकबाट सुरु हुन्छ? भोलिदेखि चाहिँ के भन्नुभएको छ? अब यो चाहिँ म्यानेजमेन्टले भन्नुहुन्छ है। मैले चाहिँ तपाईँहरूलाई पढाउने तरिका, प्रणाली र यहाँको अधिकांश विषयवस्तु जस्तै नेपालको भूगोल, विश्वको भूगोल, नेपालको इतिहास, अनि त्यसपछि यतापट्टि संयुक्त राष्ट्र, बिमस्टेक, नेपाल प्रहरीको युएनमा भूमिका होइन, संविधान लगायतका अधिकांश विश्वको इतिहास, युद्ध तथा सम्झौताहरू, यो अधिकांश खण्डहरू चाहिँ लगभग तपाईँहरूको प्रहरी सेवामा 60 देखि 70% हिस्सा चाहिँ यही सन्तोष खड्काले पढाउँछ। अब अरू पनि विज्ञ सरहरू हुनुहुन्छ, कहिलेकाहीँ अब अरू सरहरू पनि आउनुहुन्छ होइन। त्यस कारणले यहाँहरूले चाहिँ अब नेपाल पुलिसको इन्सपेक्टर 24 पुरा पुगेर 25 वर्ष नलागेको, त्यही त हो नि है। ल अब यहाँहरूको केही म्यानेजमेन्टको पार्टहरू हाम्रो सन्तोष सर आउनुहुन्छ, उहाँले तपाईँलाई केही जानकारी गराउनुहुन्छ। र हामी भोलिदेखि चाहिँ अब के हुन्छ, नियमित सेसन हुन्छ। अब कहाँबाट सुरुवात हुन्छ? इङ्ग्लिसबाट हुनसक्छ, नेपालीबाट सुरुवात हुनसक्छ, जिकेबाट सुरुवात हुनसक्छ होइन। यहाँले त्यसको बारेमा चाहिँ म्यानेजमेन्टबाट केही जानकारी पाउनुहुनेछ। र आजलाई चाहिँ म यहाँबाट यति भन्दै यहाँबाट म बिदा हुन चाहेँ। हस्, नमस्कार, शुभरात्रि। ल गुड इभिनिङ है सबैजना साथीहरूलाई। अभिमुखीकरण कक्षा, ओरिएन्टेसन कक्षा, कतिपय साथीहरूलाई चाहिँ साना साना कुरामा जिज्ञासा हुन्छन्। उमेर कति, कसले दिन पाउने, कस्तो खालको पाठ्यक्रम हुन्छ, अथवा यो कहिले खुल्छ भन्ने पनि साना साना जिज्ञासा पनि हुन्छन्। त्यस्तो कुराको पनि सम्बोधन हामीले गरिदिरहेछौँ। फ्रिक्वेन्टली हामीले ओरिएन्टेसन क्लासहरू राखिरहेको हुन्छौँ कोलम्बिया एकाडेमीमा, र हाम्रो युट्युब च्यानलमा, फेसबुकबाट पनि तपाईँले यी कुराहरू अपडेट लिन सक्नुहुन्छ। के भन्नु सर, आज एपिएफ असै र पुलिस असैको बारेमा राम्रोसँग मैले हिजोको सेसनमा मजाले बुझाएको थिएँ यो कुरा होइन। हिजो जोइन हुने साथीहरूलाई यो विषयमा मैले अझै क्लियर गराएको थिएँ। त्यसमा म अलिकति आउँछु, केही तपाईँहरूका जिज्ञासैमा जाउँ न होइन, कमेन्टहरूमा राखिदिनु होला। पुलिसको रिक्वायरमेन्ट म भनिदिन्छु, त्यो पनि अरू केही छन् साथीहरू है। अब थोरै जाउँ। भर्खर सरले सक्नुभयो। अधिकांश कन्टेन्ट सामान्य ज्ञान खण्डतर्फ कोलम्बिया एकाडेमीमा प्रमुख प्रशिक्षकहरू अरू पनि हुनुहुन्छ, जसमध्ये प्रमुख प्रशिक्षक र सबै फ्याकल्टीमा नासु खर्दार अधिकृततर्फ, यता ब्याङ्किङ सेक्टरमा, अनि सुरक्षा निकायमा र आयोग शिक्षक सेवा आयोगतर्फ जिकेमा प्रमुख प्रशिक्षकको भूमिकामा रहनुहुने र निरन्तर यहीँ मात्रै, बाहिर चाहिँ ओरिएन्टेसन डेमोहरू कहिलेकाहीँ झुकिन सक्छ, मेरोमा पनि लिइदिनु पर्यो भनेर सरलाई कतैतिर बोलाइदिनु भने जानुहुन्छ। नभएदेखि तपाईँहरू भौतिक उपस्थितिमा आउँदा र अनलाइनमा कम्प्लिट फ्याकल्टीमा र कोलम्बियामा एउटा पार्ट चाहिँ तपाईँहरू क्लियर केमा हुनु होला भने, यहाँ पढाउने टिम यदि अन्त भेटियो भने उहाँ यहाँ सुरक्षामा पढाउनु, कोही सर अर्को ठाउँ भेटाउनु भयो भने यहाँ सुरक्षा निकायको पढाउने सर
अर्को ठाउँ पाइन्न सुरक्षै लाइनको लागि। कोलम्बियामा सन्तोष खड्का सरले जिके पढाउनुहुन्छ सुरक्षा असही इन्सपेक्टरलाई क्याडेटलाई भने उहाँ अन्त अब कहीँ भेटिनु भएन। कोलम्बियामा इङ्ग्लिस जुन सरले पढाउँछ अन्त कहीँ भेटिनु भएन। यसको अर्थ संविधान यहाँ जुन सरले पढाउँछ त्यो अन्त भेटिन्न। यदि उहाँ कहीँ अन्त भेट्यो भने बुझ्नु होला कोलम्बिया उहाँ हुनु रहेछ भनेर बुझे हुन्छ। यसमा चाहिँ ढुक्क हुनु होला है, किनभने यहाँको जुन कोर टिम छ त्यो टिम भन्दा बाहिर हामीले नयाँ टिचर टिम ल्याएर क्लास सञ्चालन गर्दैनौँ र यहाँ हुने सरहरू यहीँका ग्रुपहरू पढाएर भ्याउनुहुन्न। र भौतिकमा आउँदा र अनलाइनमा आउँदा एउटै टिचर टिमबाट हामी कक्षा सञ्चालन गर्छौँ। भौतिक उपस्थितिमा पढाउने सरहरूको टिम र अनलाइनमा पढाउने सरहरूको टिम एउटै रहन्छ। र अनलाइनमा अझै भौतिकमा बरु कुनै कुनै ग्रुपमा तालमेलमा तलमाथि पर्न सक्ला, अनलाइनमा सबै प्रमुख प्रशिक्षक मात्रै प्रयोग हुन्छ। जुन सरले योभन्दा अघिल्लो पटकका नतिजाहरूमा 100% आफ्नो दिन सक्नुभयो क्लासमा अथवा रिजल्टलाई उहाँको तर्फबाट प्रमुख भूमिका रह्यो, त्यही सर मात्रै प्रयोग हुन्छ। यो होलसेल मोडलमा मोटो बुक यो मोटो पढ एकै ठाउँमा पढ यस्तो खालको चाहिँ यहाँ कक्षा सञ्चालन हुँदैन। प्योर पढ्नुपर्छ। अघि सरले पनि भन्नुभयो भूगोल पढ्दा पनि कुन पढ्ने, सिलेबस नभएको कुरो होलसेलमा पढ्ने नपढ्ने, मागेको कुरो सिलेबसले मागेको कुरो मात्रै पढ्ने या त सुरक्षाका लागि जे कुरो चाहिने हो त्यो कुरो मात्रै पढ्ने। कोसँग पढ्ने? फलानु सरसँग होइन, कोलम्बिया एकाडेमीमा दिएको टिचर टिमसँग पढ्ने, त्यो हुन्छ प्योर टिम। यसमा ख्याल गरिदिनु होला। यति कुरा मैले भने। अब बाँकी केही छ भने, बाँकी तपाईँहरूको कमेन्टका कुरा छन् भने केही छन् भने भनौँ। हामी भोलिबाटै सेसन अगाडि बढाउँदैछौँ। भोलिको क्लास हाम्रो 7 बजेबाट अगाडि बढ्छ र भोलिको हाम्रो 7 बजेको क्लास हामी जिके खण्डबाट नै अगाडि बढाउँदैछौँ र भोलिको क्लासमा सन्तोष खड्का सरको नै क्लास रहनेछ। ठिक छ, सरले अलिकति ओरिएन्टेसन गरिसक्नुभयो। अब चुनाव अगाडिसम्म अब सरले नै कन्टिन्यू लिएर जानुहुन्छ यो नयाँ ग्रुपलाई। यसमा नेपाल प्रहरीको असै, नेपाल प्रहरीको इन्सपेक्टर, सशस्त्रतर्फको असै, सशस्त्रतर्फको इन्सपेक्टर, राष्ट्रिय अनुसन्धान अधिकृत, सूचकलाई पनि कन्टेन्ट कतिपय मिल्न जान्छ होइन। संविधान पढाउने सर 3 जना हुन्छ, न्यायाधीश तेजबहादुर खड्का सर, लीलाधर सुवेदी सर। सरको नाम राम श्याम हरि गोपाल, हजुरलाई थाहा हुँदैन। राम सर चिन्नु भएको छ? कसैले चिन्नु भएको छ? श्याम सर चिन्नु भएको छ? छैन। सर सोध्नु पर्दैन, मात्र कोलम्बिया चिन्ने र अग्रजलाई सोध्ने म कहाँ पढ्न जाउँ, फेरि दोहोऱ्याएर सोध्ने किन त्यो ठाउँ पठाएको, कोलम्बिया चाहिँ किन जानु पर्यो, दोहोऱ्याएर पनि सोध्ने यदि मनमा दोधार छ भने। अथवा सरहरूको फोटो नै हेर्नु पर्यो भने कोलम्बिया एकाडेमीको युट्युब च्यानलमा जाने, विभिन्न सरहरूका क्लासहरूको भिडियोहरू हामीले राखेका छौँ होइन। अहिले आएर फिजिकल क्लास हो, यो चाहिँ अनलाइनको कुरा गरेँ है मैले। यहाँ यो अनलाइनको कुरा, अनलाइन क्लासको कुरा भयो होइन। एउटा कुरा अघि दोहोऱ्याएँ फेरि मैले, यो होलसेलमा नपढ्नु है, जागिर खानलाई यो होलसेलमा पढेर हुँदैन। र होलसेलमा त्यो मोटो बुक किनेर पढेर पनि काम छैन। यहीँ सबै छ नि भन्ने त्यो तरिकाले हुँदैन। यो मोटो किन भनेका भरमा हुँदैन है। बुक चाहिँ प्योर कन्टेन्ट सिलेबसले मागेको कुरा, प्योर कन्टेन्ट सिलेबसले मागेको कुरा। र कोलम्बिया पढाउने सरहरूको त्यो होलसेल बुक छैन पनि, नझुक्किनु होला। यहाँ पढाउने सरहरूको प्योर कन्टेन्टको बुक हुनसक्छ तर त्यो होलसेल टाइपको बुकहरू छैन। यसमा नझुक्किनु होला सुरुमा। र हतारिएर बुक पनि नकिन्नु होला। हामीले दिएको कन्टेन्ट पहिले पढ्ने, अध्ययन सामग्री पढ्ने, को टिचर नभन्ने, सरसँग पढेपछि ठिक्की बेठिक भन्ने। सरले पढेपछि ठिक्की बेठिक पढ्न बुझेँ कि बुझिनँ भनेर भन्नु होला। यो अनलाइनको क्लासको टाइम बेलुकी 7 देखि 9 को टाइम रहेको छ र चुनाव लगत्तै बिहान 5 बजेदेखि 7 बजेसम्म थप क्लास, मर्निङको टाइममा 5 देखि 7 सम्म थप क्लास हुनेछ। अहिले यो इभिनिङ तर्फ बेलुकीमा र चुनाव लगत्तै मर्निङको सेसनमा थप सेसन सुरु हुनेछ। तपाईँ अहिले एडमिसन गरिसकेपछि बिहान यो मर्निङको ग्रुप पनि पढ्न पाउनुभयो र इभिनिङको ग्रुप पनि पढ्न पाउनुहुन्छ। दुवै ग्रुपमा पढ्न पाउनुहुन्छ र सबै फ्याकल्टीका कक्षाहरू सञ्चालित छन्। नेपाली सेनाको अधिक क्याडेट, सैन्यको क्लास, अनुसन्धान सूचकको क्लास, अनुसन्धान सहायकको कक्षा, अनुसन्धान अधिकृतको कक्षा, नेपाली आर्मी तर्फ के अरे सशस्त्र प्रहरीको असै, सशस्त्र प्रहरीको इन्सपेक्टर, नेपाल प्रहरीको असै, नेपाल प्रहरीको इन्सपेक्टरका अलग अलग कक्षाहरू सबै सञ्चालित छन्। यसमा एउटासम्मको साथीहरू यहाँ कोही हुनुहुन्छ होला। यसै वर्ष जेठ 22 गते इन्सपेक्टरको परीक्षा दिने विद्यार्थी साथीहरूलाई अन्तिम चरण कक्षा बिहान 6 देखि 10 र बेलुका 6 देखि 10 दिनको 4-4 घण्टा, बिहान 4 घण्टा बेलुका 4 घण्टा
यो मोडलको अन्तिम चरण कमान्डो एक्सप्रेस क्लास सञ्चालित छ। यसमा होल कोर्सको जानेछ, जसमा आइक्यू का मात्रै 17 सेट क्वेसन प्र्याक्टिस गराउँदैछौँ हामीले। आइक्यू का मात्रै 17 सेट क्वेसन, अनि एउटा मात्रैको इङ्ग्लिसको समय 700-800 क्वेसन प्र्याक्टिस र संविधान ऐन कानुनको डबल टिचरबाट एकसाथ फिडब्याक सेसन र क्वेसन एन्सर डिस्कसन क्लास, सेवाको पनि दुवै प्रशिक्षकबाट एकसाथ क्वेसन एन्सर डिस्कसन कक्षा र जीके को पनि सरबाट मेन टपिक सरबाट र मित्र घिमिरे सरबाट र केही टपिकमा गोपीचन्द्र पौडेल सरबाट लाने गरी हामीले डिजाइन गरेका छौँ, जो हामीसँग हुने प्रमुख प्रशिक्षकहरूको क्लासबाट। र भौतिकमा आउनेले यदि यो कमान्डो क्लास इन्सपेक्टरको अन्तिम चरणको लागि हुन्छ भने बिहान 6 बजे भोलि बिहान यहाँ आउने र बेलुकीको क्लास 6 बजे नै हुने भयो। यो चाहिँ यसै वर्षको लागि, यो चाहिँ अनलाइनको कुरा, यो चाहिँ फिजिकलको कुरा है। यो चाहिँ यसै वर्ष दिने कोही साथीहरू हुनुहुन्छ यहाँ सुनिरहनु भएको थियो भने मैले यो कुरा पनि गर्दै, यस वर्ष दिने हुनुहुन्छ भने चाहिँ भौतिकमा आउँदा बिहान 6 बजे जुरुकै उठेर आउने, अनलाइन हुँदा बेलुका 6 बजेदेखि 10 बजेसम्म हुन्छ। अब अगाडि बढौँ। आगामी सेसन अर्को वर्षको लागि हुने इन्सपेक्टरको कक्षा, असैको कक्षा, यसमा तपाईँको एपीएफ, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, यस बाहेक तपाईँको अनुसन्धानतर्फ सूचक, सहायक र अधिकृता भइहाल्यो। अनि त्यसपछि नेपाली सेनाको सैन्य र अधिक क्याडेटका कक्षाहरू पनि सञ्चालित छन्, जसमा सबै कक्षाहरू यो 6 बजे भनेको चाहिँ यसै वर्ष दिनेलाई 6 बजे भनेको चाहिँ सबै 36 बजे भौतिकमा, 36 बजे बिहान र बेलुका 5 बजे, बेलुका 5 बजे। यो चाहिँ भोलिबाट भौतिकको उपस्थितिमा अलग अलग कक्षा, कुनै पनि मिक्स हुँदैन, सबैको अलग अलग कक्षा भोलि बिहान 36 बजेबाट अगाडि बढ्छ। भौतिकमा आउने विद्यार्थी साथीहरूलाई, अनलाइनमा हुनेलाई बेलुका 7 बजेबाट सबैका अलग अलग कक्षाहरू अगाडि बढ्छन्। कुनै ग्रुपमा आइक्यूबाट अगाडि बढ्छ, कुनैमा इङ्ग्लिसबाट अगाडि बढ्छ, ग्रुप अनुसारको। र सबै साथीहरू चाहिँ ठुलो सङ्ख्यामा एडमिसन भइसक्नु भएको छ र अहिले भर्ना गरेपछि एक्जाम नआएसम्म 1 वर्ष पनि पढ्न पाइन्छ। हामीसँग उपलब्ध भएका सरहरू जस्तो आइक्यूमा 2 जना सरको पढ्न पाउनुहुन्छ, इङ्ग्लिसमा तपाईँ के भन्छ 2 चोटि 3 चोटि पढ्न पाउनुहुन्छ, नेपाली रिभिजन गरेर 2 चोटि पढ्न पाउनुहुन्छ, संविधानमा दुवै प्रशिक्षकको क्लास लिन पाउनुहुन्छ, सेवातर्फ दुवै प्रशिक्षकको क्लास लिन पाउनुहुन्छ। बुझ्नुभयो नि? यो फर्मेटबाट क्लास हुन्छ अनलाइनमा। तर यो भौतिकको लागि चाहिँ ओरिएन्टेसन होइन है। यो भौतिकको अलिक अरू बाँकी कुरा भन्नुपर्ने हुन्छ, यहीँ भौतिकमै राखेर भन्नुपर्छ फर्मेट। यो चाहिँ अनलाइनको फर्मेटमा मात्रै मैले बोलिरहेको छु। यो भौतिकको लागि चाहिँ यो टाइममा भोलि आउने, क्लास लिने, अनि यहीँ बाँकी हामीले ब्रिफिङ गरिदिने भयौँ। र अब प्रत्येक हप्ता अनलाइनमा हुने साथीहरूलाई पनि परीक्षा हुन्छ, भौतिकमा हुने साथीहरूलाई पनि परीक्षा हुन्छ। करिब करिब तपाईँको मिनिमम 30 to 50 सेट। तपाईँहरू अधिकांश विद्यार्थी साथीहरूले के सोध्नुहुन्छ मलाई भने, पटक पटक सोधिएको प्रश्न, सर 10 सेट कहिले आउँछ भन्नुहुन्छ। यहीँ गल्ती छ। म मिनिमम 30 मैक्सिमम 50 सेट माथि गफ गरिरहेको हुन्छु अथवा यो खालको प्र्याक्टिस गराइरहेको हुन्छु। साथीहरूले के खोज्नुहुन्छ, सर 10 सेट भन्नुहुन्छ। यो 10 सेटमा लाग्ने होइन, लाग्ने त यसरी लाग्ने, यति सेट क्वेसनको परीक्षा फिडब्याक गराउँछु, यति गर्दा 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 गरेर बल्ल नतिजा बन्ने हो, एकैचोटि फुत्तै रिजल्ट बन्ने होइन। र कोलम्बियामा जोइन हुने बित्तिकै, भर्ना गर्ने बित्तिकै नाम निक्ल्यो भनेर आश नगर्ने। पढेर मात्रै पास हुन्छ, भर्ना गरेर पास हुँदैन। पढेर मात्रै पास गरिन्छ। ठुलो सङ्ख्यामा विद्यार्थी साथीहरू पास हुनु भएको छ। यहाँ एउटा टिम छ, त्यो कम्प्लिट टिम दिने हो। एउटा झुसुक्क एकजना टिचर, सिसिक्क टिचरको कारणले रिजल्ट बनेको होइन। यहाँ त तपाईँको सेवा सरको त्यस्तै भूमिका हुन्छ, संविधान पढाउने सरको उत्तिकै भूमिका हुन्छ, इङ्ग्लिस सरको त्यतिकै भूमिका हुन्छ, नेपाली सरको अझै ठुलो भूमिका होला, जीके तर्फका सरहरूको त्यस्तै भूमिका रहेको हुन्छ। त्यसभित्र पनि फ्याकल्टी टिम हुन्छ, लेखन सिपका टिचरको टिम हुन्छ। यो समग्र टिमबाट नतिजा बन्ने हो। एउटा टुक्रुक्क एउटा टपिकका कारणबाट रिजल्ट बन्दैन। रिजल्ट आफू पास हुनलाई समग्र तपाईँको पनि पढ्दाखेरि तपाईँमा एउटा विषय राम्रो छ भन्दैमा सबै पास हुन्छ भन्ने हुँदैन। स्कुलको फर्स्ट बाई म कलेज टप भनेका भरमा रिजल्ट बन्छ भन्ने हुँदैन। यसको लागि एकदमै मेहनत गरेर सबै तरिकाले एकहोरो तरिकाले लायक गर्नु पर्यो। सेट क्वेसन एउटा परीक्षा छुटाउनु भएन। अध्ययन सामग्री अत्यन्तै ख्याल गर्नु पर्यो। हामीले दिएका सबै सामग्रीलाई पढिसक्ने, सरले भनेका कुरा पुरै मान्ने र यो टिचर टिमको कम्प्लिट खाका यो व्यवस्थापनतर्फ सम्पूर्ण पाठ र तपाईँको मेहनतबाट मात्रै नतिजा बन्छ। त्यसो हुँदाखेरि आफ्नो करियर वर्ष, मैले त यो भनिरहेको छु तपाईँहरूलाई, हिजोको ओरिएन्टेसन भन्थेँ, यो 2079 भनेको मेरो यो जिन्दगीको भविष्य बनाउने वर्ष, करियर इयर भन्न बनाउनेलाई यो बुझ्नुभयो नि? यो चाहिँ करियर इयर हो। यो 69 भने चाहिँ तपाईँको आफ्नो जिन्दगीको करियर बनाउने वर्ष हो।
2079 वैशाख सुरुमै हुनुहुन्छ। यो वर्ष एनएयू कतातिर हुन्छ, एपीएफ तिर हुन्छ कि नेपाल प्रहरी तर्फ हुन्छ कि नेपाल आर्मी तर्फ हुन्छ कि राष्ट्रिय अनुसन्धान तर्फ हुन्छ, एक ठाउँमा पोस्टिङ जसरी पनि हुन्छ भनेर मर्यादा गरेर लाग्ने, सबै कुरो छोडेर लाग्ने, पुरै त्यागेर लाग्नुपर्छ अनि रिजल्ट बन्छ। एक ठाउँ नआए यता आउँछ। अब यहाँ मलाई अघिदेखि भनिरहनु भएको छ, सुरुमै साथीहरू लेख्नु भएको थियो यस्तो छ। अलिकति असै इन्सपेक्टरमै बढी कुरा गरौँ। यहाँ हेर्नुहोस् है, टोटलमा विद्यार्थी पढ्नुपर्ने विषय मध्ये सेवा, यसलाई तारो हान्दिएँ मैले। अब आइक्यू, इङ्ग्लिस, जीके, संविधान, नेपाली के छ भन्दा अब म कता जाने भन्ने दोधारको मान्छेले जहिले पनि नेपाल प्रहरी पढ्ने, नेपाल प्रहरीको कोर्स पढ्ने, यो पढेपछि सबैतिर कभर गर्छ। एपीएफलाई करिब 90% कभर गरिदिन्छ नेपाल प्रहरी पढेपछि। यसले तपाईँको अनुसन्धानको पनि करिब 60%, 50 to 60% कोर्स कभर गर्छ। नेपाली सेनाको करिब 70% नै कोर्स कभर गर्छ। 70 होइन 80 नै % कोर्स कभर छ यो पढेपछि। नेपाली सेनाको अधिक क्याडेटको 80% कोर्स कभर गर्छ। बाँकी 20% के भन्दा सेना सम्बन्धी जानकारी, सामान्य ज्ञान खण्डमा थप म्याथ, अरू एउटै हो। अब अलिअलि त तलमाथि हुन्छ नि त। जस्तो अब कस्तो हुन्छ भने, जस्तो एक्जाम्पलको लागि तपाईँको घर चाहिँ जिल्ला सदरमुकाम भन्दा नजिकै छ, अथवा तपाईँको जिल्ला सदरमुकामसम्म हाइवेमा बस जान्छ। अब त्यहाँबाट 2 मिनट हिँड्नुपर्छ तपाईँ घर जाँदै। तपाईँ साथीको घर जान जिल्ला सदरमुकामबाट 5 मिनट हिँड्नुपर्छ। तपाईँको अङ्कलको घर जान अर्को 3 मिनट हिँड्नु पर्ला। अनि तपाईँहरू एउटै गाडीमा यहाँबाट जानुहुन्छ, यो सबै एउटैमा जाने, यति एउटैमा जाने। अब घर पुग्नुभयो, जिल्ला स्टेसनसम्म बसले ओह्रालिदियो। अब मेरा घरसम्म हिँड बस भन्दा त बस जाँदैन नि त, घरसम्म अलिकति आफू पनि हिँड्नुपर्छ। यसको अर्थ यो सेवा भन्ने सबैको अलग अलग हुन्छ। नेपाली सेनाले सेना सम्बन्धी पढ्नुपर्छ, तपाईँको सशस्त्र प्रहरीले सशस्त्र प्रहरी सम्बन्धी पढ्नुपर्छ, अनुसन्धानका साथीले गुप्तचर खण्ड भनेर पढ्नुपर्छ। त्यस्तै तपाईँको नेपाल आर्मीले नेपाल प्रहरी सम्बन्धीको कुरो पढ्नुपर्छ। त्यसो हुँदा यो सेवा चाहिँ कुनैमा पनि कुनैको कुरो मिल्दैन। यो सङ्गठनै फरक फरक हुने, 4वटा सङ्गठन, अनुसन्धान छुट्टै, नेपाली सेना छुट्टै, नेपाल आर्मी छुट्टै, नेपाल प्रहरी छुट्टै, सशस्त्र प्रहरी अलग अलग भएको हुँदा तपाईँको यो सेवा चाहिँ कुनैको पनि मिल्दैन। यो चाहिँ अलग अलग नै पढ्नुपर्छ। नभएदेखि नेपाल प्रहरी पढ्नु भने बाँकी सबै प्रहरीमा नाम निक्लिन्छ। एक्जाम्पलको लागि यो पटक 1 नम्बर र 2 नम्बर इन्सपेक्टर नाम निकाल्ने विद्यार्थी एपीएफ तर्फ, एपीएफमा जसको नाम यो 1 नम्बर 2 नम्बर निक्ल्यो, अथवा गत वर्ष जो पोस्टिङ भए अथवा अघिल्लो वर्ष जो पोस्टिङ भइरहेछन्, ती मान्छे सबै नेपाल प्रहरीका पढेका हुन्। नेपाल प्रहरीको क्लास लिनुभयो अथवा जनपद प्रहरीको क्लास लिनुभयो, नाम निक्लिने बेला कहाँ निक्ल्यो? सशस्त्रमा निक्ल्यो, अनुसन्धानमा निक्ल्यो, क्याडेटमा निक्ल्यो। कुरो के छ? कोर्स नेपाल प्रहरीको कोर्ससँग अधिकांश कुरो मिल्छ र यो अरू पढेर चाहिँ यो पुग्दैन। एपीएफ पहिले पढ्छु अनि पछि नेपाल प्रहरी पढ्छु भन्दा चाहिँ कोर्स कुरो मिल्दैन। किन मिल्दैन भन्दा यसको थोरै छ, यसलाई कभर गर्दैन, तर यसले नेपाल प्रहरीले मात्रै अरूलाई बढी कभर गर्छ। यति कुरा भयो कोर्सको बारेमा। अधिकको क्लास सुरु भएको छ भन्नु, अधिकको क्लास सुरु भयो र त्यहाँ कोही नासु खरदारको पनि हुनुहुन्छ, झुकेर जोइन गर्नु भएको छ नि। भोलि बेलुका 7 बजेबाट नासु खरदारतर्फ आइक्यू जीकेको क्लास सुरु छ। भोलि बेलुका 7 बजे आइक्यू खण्डबाट हामी अगाडि बढाउँदैछौँ र बेलुका 6:30 बजेबाट तृतीय पत्र क्लासहरू छन् र 8 बजेबाट द्वितीय पत्र क्लासहरू छन्। यदि कोही नासु खरदारतर्फको विद्यार्थी साथीहरू हुनुहुन्छ भने है, यही असै इन्सपेक्टर कुरो भएको भएर अब भ्याकेन्सीको सम्बन्धमा थोरै गफ गरिदिन्छु अनि त्यसपछि छोड्छु है मैले। अब चाहिँ तपाईँलाई विज्ञापन सम्बन्धमा कहिले खुल्छ भन्ने हुन्छ नि त, मेन कुरा त होइन। खुल्ने आफ्नो प्रक्रिया अनुसार खुल्छ, लोकसेवाले आफ्नो प्रक्रिया अनुसार खुलाउँछ। भोलिबाट क्लास लिन थाल्ने। अब पेमेन्ट जम्मा गर्नलाई पैसा पुगेन, पैसा भएन, आधी उधी मात्रै छ, पैसा जति पुग्छ त्यति नै पढ्न थालिहाल्ने। आजैबाट क्लास लिन एडमिसन गरेर भोलिबाट एडमिसन गरेर क्लास सुरु गरिहाल्ने। इन्सपेक्टर तर्फ जुनको इन्सपेक्टर भयो भने अधिकृत तहको इन्सपेक्टर तहको 12,000 बुझाउने शुल्क, असैतर्फ 9,000 शुल्क बुझाउने। नेपाल प्रहरी के भन्छ सशस्त्रको भए पनि, अनुसन्धानको भए पनि, नेपाली सेनाको भए पनि र क्याडेटको 8,000 शुल्क बुझाउने। यो फीको पाटो यसो भयो। क्लासको टाइम 7 PM अनलाइन र बिहान 5 AM। यो सुरु भएको छैन, यो भोलिबाट अगाडि बढ्ने, यो चाहिँ भोलिबाट अगाडि बढ्ने भयो। ठिक छ, भोलिबाट अगाडि बढ्ने भयो। यो बिहान पनि पढ्न पाइन्छ, बेलुका पनि पढ्न पाइन्छ। कहिलेसम्म पाइन्छ? एक्जाम नआएसम्म। अब 1 वर्षपछि परीक्षा हुने भयो, त्यहाँसम्म पढ्ने, फी थप्नु पर्दैन।
फी थप्नु पर्दैन। यो फी बुझाइसकेपछि एक्जामसम्म पढाइ गर्न पाइयो। रेगुलर क्लास नियमित कक्षा अन्तर्गत अहिलेदेखि एक्जाम नआएसम्म। म त आइक्यूमा कमजोर मान्छे सर, 2 चोटि पढ्नु न, 2 चोटि 2 जना सरसँग पढ्नु न, डबल पढ्नु न। लु यति गर्दा त भयो नि त। इङ्ग्लिसमा कमजोर म, 3 पटक पढ्नु, फी थप्नु पर्दैन, दोहोऱ्याएर पढ्नु। अब यो पढ्नलाई के गर्नुपर्छ? अब जाँच भन्दा 15 दिन अगाडि भर्ना गरेर त यो 3 चोटि पढ्न भ्याइदैन नि त। 1 महिना अगाडि भर्ना गरेर त भ्याइदैन नि त। कहिले भर्ना गर्ने भन्दा 1 वर्ष अगाडि भर्ना गर्ने, आजै भर्ना गर्ने, पढ्न थाल्ने होइन। तपाईको 2 चोटि 3 चोटि दोहोऱ्याउनलाई त तपाईको पछि जाँचका नजिकमा भर्ना गरेर त भ्याइदैन। खुलिसकेपछि त्यत्रो टाइम हुँदैन। त्यसो भएर अहिलेदेखि तयारी सुरु गर्ने। यो त वर्ष नै करियर इयर हो नि त। 79 मा तपाईँ त जिन्दगीको भविष्य बनाउने वर्ष हो नि त आफ्नो, होइन हो। त्यसो भनेर लागेपछि आजैदेखि सुरु गर्ने। पेमेन्ट यो फुल पेमेन्ट गर्न सम्भव भएन भने जति पेमेन्ट पुग्छ त्यति 4-5 हजार, 50%, 40%, 50%, 60% कति पुग्छ त्यति तिरेर पढ्न थालिहाल्ने। बाँकी बिस्तारै तिर्दै जाने होइन, पढ्दै जाने, तिर्दै जाने। बुझ्नुभयो नि? यति छ मोडल। अब खुल्ने कुरामा कस्तो छ भने सबैभन्दा सुरुमा राष्ट्रिय अनुसन्धानको विज्ञापन हुन्छ। यो जेठमा विज्ञापन हुन्छ। यही जेठमा, चुनाव लगत्तै जेठमा यो विज्ञापन हुन्छ है। यो राष्ट्रिय अनुसन्धानको अनुसन्धान, अधिकृत अनुसन्धान सहायक, अनुसन्धान सूचक कति कति खुल्छ भन्ने पनि हुन्छ। यो तपाईको 25 देखि 30 जना खुल्छ अनुसन्धान अधिकृत, अनि 45 देखि 55 अथवा यस्तै 5-10 जना तलमाथि हुन सक्छ अनुसन्धान सहायक। त यो भने चाहिँ असै भयो, यो चाहिँ इन्सपेक्टर भयो। अनुसन्धानको असै इन्सपेक्टर बनेको। नेपाल प्रहरीको एपीएफ खुल्छ। त्यसपछि यसपछिको विज्ञापन भनेको एपीएफ। एपीएफ को श्रावना खुलिहाल्छ। श्रावना खुल्दाखेरि इन्सपेक्टर तर्फ सशस्त्र प्रहरी सहायक के अरे निरीक्षक खुल्ने भनेको करिब करिब तपाईको 50 देखि बढीमा 60 जना, र असै खुल्ने भनेको 250 को आसपासमा खुल्छ। श्रावणमा खुल्छ। नेपाल प्रहरीको हकमा भदौ अन्तिम उस्तै पारे असोज हुन्छ। यो चाहिँ असै इन्सपेक्टर तलमाथि पर्ला। भदौमा चाहिँ तपाईको असैको विज्ञापन आइसक्छ। भदौ लास्टमा इन्सपेक्टर कल ढिलो खुल्न सक्छ। यो चाहिँ तपाईको इन्सपेक्टर खुल्ने भनेको 150 को छेउछाउमा खुल्छ, र यो चाहिँ 500 को आसपासमा विज्ञापन आउँछ। नेपाल प्रहरीको असै चाहिँ। र क्याडेटको खुल्ने भनेको पनि भदौ नै हो, अथवा भदौ नै भयो। यो खुल्ने भनेको 120 देखि 250 सम्म खुल्छ। यो चाहिँ कन्डिसन अप्लाई गरिरहेको छ आर्मीको चाहिँ है। यो खुल्ने चाहिँ अनि भदौमा खुल्छ। यो भनेको भदौ भने कहिले भन्दा +2 मा तपाईको साइन्सको जुन नतिजा आउँछ नि, नतिजाको आएपछि 1 हप्ता भित्र खुल्छ। यो साइन्सको नतिजाको 1 हप्ता भित्र खुल्छ। +2 को साइन्सको नतिजाको 1 हप्ता भित्र खुल्छ। र सबैमा के छ? सबै ठाउँ आइक्यू छ, सबै ठाउँ जीके छ, सबै ठाउँ इङ्ग्लिस छ, सबै ठाउँ नेपाली छ हैन। सबैमा संविधान छ। अनि आफ्नो घर जाने बाटो सबैको सेवा चाहिँ अलग अलग छ। बाहेक सेवा चाहिँ यो तार हान्ने यो कुनैमा पनि मिल्दैन, एउटाको अर्कोमा मिल्दैन। यसको पनि यो छुट्टै हुन्छ, यो पनि छुट्टै हुन्छ, यो छुट्टै हुन्छ, यसको पनि छुट्टै हुन्छ। अब यसपछि फर्मेट चाहिँ परीक्षाको प्रणाली, क्वेसन अङ्क भार, यसका कुराहरू धेरै फरक छन्। र सिलेबस भित्र तपाईको जीके भन्नाले अनुसन्धानमा पढ्ने र नेपाली सेना पढ्नेमा पनि धेरै फरक छ। त्यही भएर सँगै राख्न मिल्दैन, अलग अलग पढ्नुपर्छ। आइक्यू पनि सँगै राखेर पढ्न मिल्दैन। झन् मैले आइक्यू हो, आइक्यू त लेभलै मिल्दैन यहाँ, तपाईको एकै ठाउँ राख्नै मिल्दैन। फेरि इङ्ग्लिस मिडियम र नेपाली मिडियम भन्ने हुन्छ। यो आइक्यू चाहिँ होलसेलमा कहिले पढ्ने नै होइन। र आइक्यू बुक चाहिँ यो मोटो मोटो किन पढ अर्थ पनि हुँदैन। प्योर कन्टेन्ट पढ्नुपर्छ। ठ्याक्क जाँचमा जति सुन्छ त्यति मात्रै पढ्नुपर्छ। कन्टेन्ट बेसमा एकदम प्योर लागेर त्यसरी जानुपर्छ। ल अब यति भने मैले आज। अरू केही छ त साथीहरूको कमेन्टमा? राइटिङ कमजोर छ हो, लेखनसिप सिक्नुपर्छ। एकदमै लेखनसिपमा फोकस गर्नुपर्छ। सर असै थर्ड पेपरको आन्सर इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्न पनि मिल्छ। कमान्डो क्लास कहिले भनौँ? कमान्डो क्लास इन्सपेक्टर सुरु भइसक्यो। फिजिकल क्लास भोलिबाट मैले भनिदिइसकेँ, बिहान 6:30 मा, बेलुकी 5 बजे है। ल फिजिकल क्लासमा भोलिबाट आउन मिलेको। ल अब आजको सेसन सिद्धियो।
र भोलिबाट रेगुलर क्लास लिन विद्यार्थी साथीहरू एडमिसन गर्नलाई फी बुझाउनलाई अघि फीको पाटो मैले भन्दै गएँ हैन फीको पाटो मैले भन्दै गएँ फी बुझाउनलाई म यहाँ बैंक डिटेल उपलब्ध गराइदिन्छु तपाईहरुलाई स्क्रिन शेयर गरेर ल यहाँ हेर्नु होला यो स्क्रिनशट लिने सम्पूर्ण नम्बरहरु केही छन् मनमा लागेका कुरा केही कतै कन्फ्युजन भयो कुनै मैले छुटाए ओरे भन्न भने अथवा अब धेरै छ कुनै कुरा छुटेको हुन सक्छ यो नम्बरमा सम्पर्क गर्ने मलाई केही मनमा लागेको जिज्ञासा सम्बोधन नहोला जस्तो लाग्यो मनमा तलमाथि भयो जस्तो लाग्यो भने मलाई यो नम्बरमा सम्पर्क गरे है त बुझ्नुभयो यो नम्बरमा सम्पर्क गर्ने मलाई पेमेन्टहरु गर्नलाई यहाँ बैंक खाता राखेकै छ पेमेन्ट जम्मा गरेर यो सुरुको नम्बर छोडेर बाँकी पछाडीको जुन नम्बरमा सम्पर्क गरे पनि हुन्छ पेमेन्ट जम्मा गर्नको लागि हैन ल साथीहरु आजलाई सिद्धियो अब बाँकी हामी भोलिबाट रेगुलर क्लास नियमित क्लासमा भेट्ने भयौं फिजिकल क्लासको फी भन्दै हुन्छ फिजिकल क्लासको फी इन्स्पेक्टरको 15000 अहिलेको लागि अब यो पछि चेन्ज हुन सक्ला कि हैन परिवर्तित भएर बढ्न जाला कि के भन्नु यहाँ सर अधिकृतको कहिले खुल्छ शाखा अधिकृत सोध्नु भएको भए अधिकृत शाखा अधिकृत खुल्ने चाहिँ मंसिरको अन्तिम बुधबार गोरखापत्र पल्टाएर हेर्नु वेबसाइटमा हेर्नु नासु कहिले खुल्छ पौषको अन्तिम बुधबार खरदार कहिले खुल्छ यो चाहिँ शेड्युल फिक्स हुन्छ फेरि फागुनको कहिले त अन्तिम बुधबार तालिकै यही हो नि शेड्युलै छ त क्लियर कट छ उतापटि यतापटि अलिअलि चेन्ज हुन्छ क्या यता चाहिँ एक्ज्याक्ट डेटमा आउँदैन खरदार एक्जाम आयोगले तोकेपछि यसको परीक्षा मिति रिजल्ट भन्न सकिँदैन खुल्ने मात्रै भन्न मिल्छ यो चाहिँ फ्याक्ट आधिकारिक डेट हो यो चाहिँ शाखा चाहिँ कहिले खुल्छ पुष मंसिर अन्तिम बुधबार नासु कहिले खुल्छ पुषको अन्तिम बुधबार खरदार त उतैका ओरिएन्टेसन बेलुका 5:30 मा जोइन गर्नु है नासु खरदारको साथीहरु 5:30 मा ओरिएन्टेसन क्लास डेली चल्छ त्यसमा जोइन गर्नु यो सुरक्षाको ओरिएन्टेसन पाएँ म यो ल ल हस् थ्यांक यू सबैजना सहभागी साथीहरु फेसबुकबाट हेर्नुहुने विद्यार्थी साथीहरु सबैलाई शुभरात्रि अब हामी भोलिबाट रेगुलर क्लासमा अगाडि बढाउने यो फ्रीको सेसन थियो हामीले हिजो पनि एउटा राखेका थियौं र आज पनि पुनः राख्यौं र यो भन्दा थप कुराहरु तपाईहरु हाम्रो कोलम्बिया एकाडेमी फेसबुक पेज र युट्युबबाट पनि हेर्न सक्नुहुन्छ अगाडिदेखिका सरहरुका क्लासको अथवा डेमो क्लासको अथवा विभिन्न प्रोग्रामहरुको अथवा विद्यार्थीको आफ्नो उसको सबै युट्युबमा राखेको छ त्यहाँबाट पनि हेर्नु होला फेसबुक पेजमा हेर्नु होला हाम्रो वेबसाइट फलो गर्नुहोस् कोलम्बिया एकाडेमीको आधिकारिक वेबसाइट फलो गर्नु होला www.columbia.edu.np वेबसाइटमा हेर्नुहोस् हैन यति मैले भने अब बाँकी चाहिँ हामीले रेगुलर क्लासमा नै गर्ने भयौं हस् थ्यांक यू